नमस्कार। आज वैशाख 10 गते विशेष गरेर चितवन 2, तनहुँ 1 र बारा 2 मा आज उपनिर्वाचन हुँदैछ। आज हामी यो उपनिर्वाचन विशेषमा छौँ। यो बिहानी सत्रमा विशेष गरेर बिहान 7 बजेदेखि निर्वाचन सुरु भएको छ, मतदान सुरु भएको छ र साँझ 5 बजेसम्म मतदान हुनेछ यी तीनवटा निर्वाचन क्षेत्रमा। विशेष गरेर मङ्सिर 4 को निर्वाचनपछि चितवन, तनहुँ र बारामा, विशेष गरेर तनहुँमा तनहुँ 1 बाट राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेपछि त्यहाँ खाली रहेको सिटमा अहिले त्यो क्षेत्रमा निर्वाचन हुँदैछ। त्यसैगरी बारा 2 का उम्मेदवार उपराष्ट्रपति निर्वाचनमा विजय भइसकेपछि त्यहाँ पनि निर्वाचन हुँदैछ। हामी यी दृश्यहरू तपाईहरुलाई देखाइरहेका छौँ। चितवन 2, तनहुँ 1 र बारा 2 मा आज उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन विशेष गरेर गर्मीको मौसम छ। यो गर्मीको मौसममा मानिसहरू बिहान, अहिले दिउँसोमा भन्दा बिहानीमा मानिसहरू मतदानका लागि गएको, मतदाताहरू मतदानका लागि गएको यो दृश्यहरू हामी तपाईहरुलाई देखाइरहेका छौँ। र चितवन 2, तनहुँ 1 र बारा 2 मा 3,53,248 जना मतदाता छन् र 65 जना उम्मेदवार बीच अहिले प्रतिस्पर्धा हुँदैछ। र प्रमुख दलहरूले निकै प्रतिष्ठाको विषय बनाएको यो तीनवटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनले मतदाताको पछिल्लो मुड कस्तो गराउला, के होला भन्ने सबैमा सबै जनचासोको विषय बनेको छ। कम खस्ने तपाईँले आकलन गर्नुभएको छ। जस्तो स्थानीय निकायको निर्वाचनमा अलिक धेरै मत खस्ने गर्छ होइन। प्रदेश र सङ्घको निर्वाचन हुँदै गर्दाखेरि मङ्सिरमा केही मत कम भएको थियो र यसपालि पुनः मत चाहिँ जनताहरू बारम्बार मतदान गर्न परेको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ उत्साहजनक उपस्थिति नदिएको हो भनेर माओवादी केन्द्रका संयोजक, इच्छा कामनाका संयोजकले पनि भन्दै गर्नुहुन्थ्यो। तपाईँहरूको आकलन चाहिँ कस्तो छ? अब स्थानीय चुनावमा स्थानीय स्तरको उम्मेदवार हुन्छ सबै पार्टीमा। हजुर। अब सङ्घ र प्रदेशको चुनावमा स्थानीय स्तरको व्यक्तित्व हुँदैन उम्मेदवार, अनि त्यही कारणले नि केही मत त स्थानीय स्तरभन्दा सङ्घ र प्रदेशमा कम नै खस्छ। हजुर। र पनि यो वर्षमा 3 पटक चुनाव हुन परेकोले जनताहरू अब कतिचोटि भोट हाल्ने, सधैँ चुनाव भइरहन्छ भनेर केही मत कम खस्ने आकला गरेको छु मैले। हस्, समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुद्रप्रसाद उप्रेती, वडाध्यक्ष हुनुहुन्थ्यो इच्छा कामना गाउँपालिका वडा नम्बर 4 को, र उहाँसँग हामीले समग्र रूपमा इच्छा कामना गाउँपालिकामा भइराखेको मतदान कसरी अगाडि बढिराखेको छ भनेर कुराकानी गऱ्यौँ। हामी इच्छा कामना गाउँपालिकाको वडा नम्बर 4 मा रहेका छौँ र यहाँ मतदान चलिराखेको छ। लगभग 200 भन्दा माथि मत खसेको छ र प्रहरीले यहाँ मतदान केन्द्रमा छिर्दै गर्दाखेरि सुरक्षा जाँच गरेर मोबाइलहरू बाहिर राखेर मात्रै भेट छिर्न दिइराखेको छ र यहाँ सुरक्षा व्यवस्था कडा गरेको छ भने सडकमा पनि प्रहरीहरू तैनात भएका छन्। लामो दूरीका सवारी साधनहरूलाई चलन दिइराखेका छन् भने छोटा दूरीका सवारी साधनहरूलाई चलन दिएका छैनन्। ठाउँ ठाउँमा प्रहरीहरू बसेर चेकिङ गरिराखेका छन् र मतदाताहरू बोकेर हिँडेका गाडीहरूलाई रोकिराखेका छन्। मङ्सिर अहिलेसम्म अन्य स्थानहरूबाट पनि त्यस्तो अप्रिय घटना घटेको भनेर हामीले जानकारी प्राप्त गरेका छैनौँ र एकजना युवा हुनुहुन्छ र उहाँसँग हामी यहाँको माहौलको बारेमा थोरै कुराकानी गर्छौँ। तपाईँको परिचय? के छ? तपाईँ एउटा युवा यहाँ मतदान केन्द्र बाहिर घुमिराख्नु भएको छ, के पाइराख्नु भएको छ? अहिलेको अवस्था मतदान कसरी अगाडि बढिराखेको छ? मतदान पहिलेको जस्तो खासै अलिकति उल्लासमय चाहिँ छैन। हजुर। जनतामा नैराश्यता छाएको हो कि जस्तो अनुभव पाइरहेको छ। हजुर। कस्तो योभन्दा अघि निर्वाचनमा यहाँ त्रिपक्षीय भिडन्त भएको देखिएका थियौँ होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरूको लागि अत्याधिक मत प्राप्त भएको थियो। यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम भएको थियो गैर स्थानीय निकाय गत मङ्सिरको निर्वाचनमा। तपाईँले के पाइराख्नु भएको छ? यसपालिको अवस्था कस्तो छ? माहौल कस्तो छ?
यसपालिको माहौल खासै अब मान्छेको मुखमा चाहिँ अब जहिले पनि स्वतन्त्र भन्छ अब गोप्य मत हो अब त्यो के हो त्यो थाहा त छैन अब जनताको हातमा छ अब जनता जनार्दन हो त्यही भनेर सोचेको छु हो हस् धन्यवाद स्थानीय हुनुहुन्थ्यो र उहाँले पनि यहाँ अलिकति उत्साहजनक उपस्थिति नभएको भनेर हामीले चिन्ता देख्नु भएको छ लगभग 2400 मतदाता रहेका छन् र 2400 मतदाताको यस क्षेत्रमा अहिले मतदान चलिराखेको छ लगभग 300 को हाराहारीमा मत खसेर हामीले जानकारी प्राप्त गरेका छौँ एकजना युवा हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरिहालौँ के छ यहाँको माहौल तपाईँको परिचय ठिकै छ राम्रै छ सौहार्दपूर्ण वातावरणमा बाहिर बसेर हेरिराख्नु भएको छ बिहानदेखि तपाईँलाई मैले यहाँ देखिराखेको छु यहाँ योभन्दा गत मङ्सिरको निर्वाचनमा त्रिपक्षीय भिडन्त हामीले देखेका थियौँ 3टा उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने त्यस्तै गरी नेकपा एमालेका कृष्णभक्त पोखरेल र नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले अत्याधिक मत प्राप्त गर्नुभएको थियो अन्य उम्मेदवारहरूभन्दा अहिलेको अवस्था कस्तो छ भिडन्त कसरी हुने देख्नु भएको छ अहिले अब त्यो त मत परिणामले नै बताउला हजुर तर पनि बाहिरी माहौल अलिकति हेर्दाखेरि रवि लामिछानेकै पक्षमा अलिकति बढी नै मत आउने देखिन्छ जसरी गत मङ्सिरको निर्वाचनमा पनि यहाँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक मत प्राप्त भएको थियो धेरै मत प्राप्त गर्ने 3 पार्टी मध्येमा धेरै मत रवि लामिछानेको घन्टीमा प्राप्त भएको थियो भने यसपालि पनि अवस्था त्यस्तै हुने तपाईँले देख्नु भएको छ त्यो मामलामा चाहिँ यसपालि इच्छाकामनाबाट चाहिँ उहाँको भोट चाहिँ अलिकति बढेरै आउँछ पहिलाको भन्दा बढेर आउँछ समग्र इच्छाकामना गाउँपालिकाबाट नै रवि लामिछानेलाई यसपालि भोट धेरै आउँछ उहाँले यहाँबाट लिड गरेर जानुहुन्छ यसपालि इच्छाकामनाबाट गणना सुरुवात गर्नुभयो भने गत मङ्सिरमा उहाँ तेस्रो हुनुभएको थियो घन्टी पार्टी बाहिरी माहौल हेर्दाखेरि हामीले त्यस्तै प्राप्त गरिराखेका छौँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टी विभिन्न कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेराउ गरेको भनेर जनताले प्रतिक्रिया दिइराखेका छन् जसरी रवि लामिछानेलाई सम्पूर्ण राज्य सत्ता र सम्पूर्ण पार्टीहरू मिलेर घेराउ गरेको भनेर उनीहरूले आकलन गरिराखेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेसँग जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेको नागरिकतासँग कुनै लेनदेन छैन उनी नेपाली हुन् भन्ने प्रतिक्रिया दिइराखेका थिए केही अगाडि पनि र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेमाथि राज्य सत्ता साथसाथै सम्पूर्ण पार्टीहरू उनीमाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए आफ्नो एजेन्डाहरू सुनाउनुभन्दा धेरै रवि लामिछानेलाई गाली गर्नतिर उद्धृत भएका थिए सोही कारणले गर्दाखेरि पनि जनताको मनमा छन् धेरै उत्साह रवि लामिछानेप्रति विश्वास जागेको हामीले पाइराखेका थियौँ केही समय अगाडि पनि र सोही विश्वास र उत्साह यहाँ पनि हामीले देखिराखेका छौँ बाहिर उपस्थित भएकाहरूले सोही अनुसारको प्रतिक्रिया दिइराखेका छन् 49,300 मत प्राप्त गरेर विजय भएका रवि लामिछानेको सर्वोच्च अदालतले नागरिकतामा त्रुटि देखाए पछाडि त्रुटि भएको खुलाए पछाडि उनको उम्मेदवारी नै खारेज भएको थियो र उनले यस क्षेत्रबाट जिते पनि उनी गृहमन्त्री हुँदै गर्दाखेरि उनलाई पदबाट राजीनामा दिन बाध्य भएका थिए उनी र पुनर्निर्वाचन यहाँ हुँदैछ र चितवन 2 दर्शकहरू हामी यो तपाईहरुलाई चितवन क्षेत्र नम्बर 2 अन्तर्गतको इच्छाकामना गाउँपालिकामा रहेको मतदान स्थलबाट तपाईहरुलाई त्यहाँको प्रत्यक्ष जानकारी गराइरहेका थियौं विशेष गरेर चितवन अत्यन्तै रोचक प्रतिस्पर्धा हुँदैछ र चितवनमा यसभन्दा अघि मङ्सिर 4 मा तत्कालीन गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अध्यक्ष रवि लामिछानेले
मुलुकभरमा सबैभन्दा बढी मतान्तरले जितेको ठाउँ हो यो ठाउँ र अहिले फेरि त्यहाँ निर्वाचन हुँदैछ र मङ्सिर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलासँगै संसद पद गुमेपछि यो निर्वाचन हुन गइरहेको हो र यो निर्वाचन अहिले मतदान हुँदै गर्दा विशेष गरेर इच्छाकामना गाउँपालिकामा को जुन दृश्यहरू तपाईँहरू देखिराख्नु भएको छ चितवन क्षेत्र नम्बर 2 मा यति बेला 22 जना उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ र त्यहाँ 1,24,695 मतदाता रहेका छन् र मतदान स्थल 43 वटा मतदान स्थल तोकिएको छ भने मतदान केन्द्र 138 वटा तोकिएको छ र जसमा अहिले मुख्य प्रतिस्पर्धी मङ्सिर 4 मा विजय हासिल गरेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यसैगरी नेपाली कांग्रेस जुन गठबन्धनबाट जितनारायण श्रेष्ठ उम्मेदवार हुनुहुन्छ भने नेकपा एमालेबाट रामप्रसाद नेउपाने प्रतिस्पर्धामा हुनुहुन्छ। यी तीनवटा युवा हुनार युवाको प्रतिस्पर्धा देखिन्छ र मतदान हुँदै गर्दा र मतपत्र र त्यसका त्योभन्दा अगाडिका प्रचारहरू सबै हेर्दाखेरि त्यहाँ तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। एमाले कांग्रेस मुख्य प्रतिस्पर्धी भनेर भनिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफू जित्ने दाबी गरिरहँदा अन्य उम्मेदवारहरूले पनि जित्ने दाबी गरिरहेका छन्। 22 जना उम्मेदवार यो चुनावी मैदानमा छन्। चितवन क्षेत्र नम्बर 2 मा अहिले बिहान 7 बजेदेखि 43 मतदान स्थल र 138 मतदान केन्द्रमा अहिले मतदान सुरु भइसकेको छ। हामी देख्न सक्छौं यो दृश्यहरू। यो चितवन इच्छा कामना गाउँपालिका को यो दृश्य मतदान स्थलको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं किनकि चितवन तराई क्षेत्र पनि हो र अलिकता गर्मी पनि छ। बिहानीको समय अलिकता चिसो चिसो हुन्छ, त्यसकारण मतदाताहरू बिहानै मतदानका लागि मतदान स्थल पुगेको मतदानमा सहभागी भएका यी दृश्यहरू हामी तपाईहरुलाई देखाइरहेका छौं। विशेष गरेर चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 अनि बारा क्षेत्र नम्बर 2 मा आज उपनिर्वाचन हुँदैछ र त्यहाँ विशेष गरेर मौसमी प्रतिकूलताबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि पनि त्रिपाल लगायतका सामग्रीको बन्दोबस्ती गरिएको छ मतदान स्थलमा र बिहान 7 बजेदेखि अहिले साँझ 5 बजेसम्म मतदान हुनेछ र चितवन 2 मा सबैभन्दा धेरै मतदाता छन्। 8 मतदान केन्द्र रहेको नारायणगढ स्थित बालकुमारी मावि मतदान स्थलमा सबैभन्दा बढी मतदाता रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैगरी तनहुँ क्षेत्र नम्बर 1 मा रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसकेपछि र बारा क्षेत्र नम्बर 2 मा रामसाहेब प्रसाद यादव उपराष्ट्रपति बनेपछि उपनिर्वाचन हुन लागेको हो। यी दृश्यहरू हामी तपाईलाई यो जुन दृश्य तपाई देखिराख्नु भएको छ चितवन क्षेत्र नम्बर 2 अन्तर्गतको इच्छा कामना गाउँपालिकाको मतदान स्थलको यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। मतदानका लागि मतदाताहरू लाइनबद्ध रहेर सुरक्षाकर्मीहरूको उपस्थिति पनि त्यस्तै देखिन्छ। शान्तिपूर्ण रूपमा अहिले त्यहाँ मतदान भइरहेको छ हामी देख्न सक्छौं र शान्तिपूर्ण निष्पक्ष स्वतन्त्र रूपमा भयरहित वातावरणमा निर्वाचन हुनुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यता अनुसार अहिले चाहिँ शान्तिपूर्ण रूपमा इच्छा कामना गाउँपालिका चितवन क्षेत्र नम्बर 2 अन्तर्गतको यो गाउँपालिका हो र त्यहाँ अहिले मतदान भइरहेको छ। हामी देख्न सक्छौं। यी दृश्यहरू हामी तपाईहरुलाई देखाइरहेका छौं र विशेष गरेर उपचुनावका लागि चितवन र तनहुँमा पर्ने मुख्य राजमार्गमा आज सार्वजनिक गाडी चलाउन रोक लगाइएको छ। त्यस्तै बारामा पूर्व पश्चिम राजमार्ग र पथलिया बिरगञ्ज राजमार्गमा लामो दूरी बाहेक अरू गाडीलाई बन्द गरिएको छ र जिल्ला प्रशासन कार्यालय चितवनले आज अत्यावश्यक बाहेक अन्य सवारी साधन चलाउन रोक लगाएको छ। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले आज बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म उपचुनाव हुने क्षेत्रका राजमार्ग अनि भित्री सडकमा गाडी सवारी साधन चलाउन रोक लगाइएको छ र चितवन 2 मा पर्ने राजमार्ग सहितका सबै सडकमा अत्यावश्यक सेवा एम्बुलेन्स र दमकल बाहेकका अन्य गाडी सवारी साधनहरू चल्न रोक लगाइएको छ। तर यसअघि प्रशासन कार्यालय चितवनले राजमार्गमा गुड्ने लामो दूरीका गाडीलाई चल्न दिने बताएको थियो र गृह मन्त्रालयको निर्णय कार्यान्वयन र उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको निर्णय अनुसार पछिल्लो निर्णय भएको भनेर चितवनका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता विजयराज पण्डितले जानकारी दिनुभएको छ। चितवन 2 मा पूर्व पश्चिम राजमार्ग, नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्ग पर्छन् र यो निर्णयसँगै
राजमार्ग भएर पूर्व र पश्चिम जाने र काठमाडौँ पोखरातर्फ जाने लामो दूरीका सवारी साधन पनि सञ्चालन हुन सकेका छैनन्, हुने छैनन्। र अहिले जुन प्रतिस्पर्धा भइरहेको छ चितवन क्षेत्र नम्बर 2 मा विशेष गरेर जो उम्मेदवारहरू हुनुहुन्छ त्यसमध्ये अहिले जुन प्रतिस्पर्धा रवि लामिछाने कांग्रेसबाट जितनारायण श्रेष्ठ र रामप्रसाद नेउपाने एमालेबाट हुनुहुन्छ। यी तीनजना उम्मेदवार मध्ये जितनारायण श्रेष्ठले मात्रै मतदान गर्न पाउनुहुनेछ, किनकि मतदाता नावलीमा त्यहाँ उहाँको नाम छ र रवि लामिछाने र रामप्रसाद नेउपानेको त्यहाँ क्षेत्र नम्बर 2 मा मतदाता नावलीमा नाम समावेश छैन। त्यसकारण विशेष गरेर चितवनमा एकजना जितनारायण श्रेष्ठले मात्रै मतदान गर्नुहुनेछ। त्यसैगरी तनहुमा पनि त्यस्तै छ, किनकि सोडिम वाग्ले र सर्वेन्द्र खनाल त्यहाँको मतदाता नावलीमा समावेश हुनुहुन्न। त्यसकारण उहाँहरू उम्मेदवार मात्रै हुनुहुन्छ र गोविन्द भट्टराई जो नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ उहाँले तनहु क्षेत्र नम्बर 1 मा मतदान गर्नुहुनेछ र त्यहाँ पनि तनहुमा पनि गोविन्द भट्टराई नेपाली कांग्रेसका उम्मेदवार, त्यसैगरी सर्वेन्द्र खनाल नेकपा एमालेका उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोडिम वाग्ले प्रतिस्पर्धामा हुनुहुन्छ। र यता बारामा पनि त्यस्तै छ, किनकि बारामा जनता समाजवादी पार्टीका अध्यक्ष जो उम्मेदवार हुनुहुन्छ बारा क्षेत्र नम्बर 2 मा उपेन्द्र यादव, उहाँले पनि त्यहाँ मतदान गर्न पाउनुहुने छैन, किनकि मतदाता नावलीमा त्यहाँको निर्वाचन क्षेत्रमा उहाँको नाम छैन। त्यसैगरी रमेश खरेल जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँको पनि त्यहाँ नाम छैन मतदाता नावलीमा र उहाँले पनि प्रतिस्पर्धा मात्रै गर्नुहुनेछ। र शिवचन्द्र कुशवाहा जनमत पार्टीका उम्मेदवार त्यहाँ मतदान गर्नुहुनेछ भने नेकपा एमालेका उम्मेदवार पुरुषोत्तम पौडेलले पनि आफ्नो मतदान गर्नुहुनेछ। र यसरी सरसर्ती हेर्दाखेरि चितवन क्षेत्र नम्बर 2, त्यसैगरी तनहुँ क्षेत्र नम्बर 1 र बारा 2 मा विशेष गरेर दुई जना उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको जहाँ उठ्नु भएको छ ती उम्मेदवारहरू उहाँको त्यहाँ नावली छैन, त्यहाँबाट उहाँ मतदान गर्न पाउनुहुने छैन भने त्यसैगरी जसपाका उम्मेदवार पनि मतदान गर्न पाउनुहुने छैन तनहुँमा। त्यसैगरी एमालेका उम्मेदवारले चितवनमा मतदान गर्न पाउनुहुने छैन, किनकि उहाँको त्यहाँ मतदाता नावलीमा नाम छैन। रामप्रसाद नेउपाने नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ। र यसैबीच भर्खरै हामीलाई जानकारी प्राप्त भए अनुसार विशेष गरेर बाराको समाचार बाहिर आएको छ। जनमत पार्टीका अध्यक्ष सीके रावतले बारा 2 का 2 मतदान केन्द्रमा बुथ कब्जा भएको आरोप लगाउनु भएको छ र प्रहरी प्रशासनकै संरक्षणमा पचौरौता नगरपालिका बेलडाँडीमा जसपाले बुथ कब्जा गरेको बताइएको छ र आफ्ना प्रतिनिधिलाई बेलडाँडी र देवतालको झिगैया बुथमा आफ्ना प्रतिनिधिलाई समेत प्रवेश गर्न नदिएको भनेर उहाँ डाक्टर सीके रावतले आरोप लगाउनु भएको छ। बारा क्षेत्र नम्बर 2 मा विशेष गरेर सीके रावतको पार्टी जनमत पार्टीका शिवचन्द्र कुशवाहा उम्मेदवार हुनुहुन्छ र जनमत पार्टीका अध्यक्ष सीके रावतले बारा क्षेत्र नम्बर 2 का 2 मतदान केन्द्रमा बुथ कब्जा भएको बताउनु भएको छ, आरोप लगाउनु भएको छ र उहाँले विशेष गरेर बारा 2 मा मतदान केन्द्रहरूमा मतदाताहरू लाइनमा लागेर मतदान गरिरहेका छन् र 2 वटा निर्वाचन क्षेत्र भनेर भन्नुभएको छ। उहाँले पचरौता नगरपालिका बेलडाँडीमा जनता समाजवादी पार्टीले बुथ कब्जा गरेको भनेर आरोप लगाउनु भएको छ र देवतालको झिगैया बुथमा पनि प्रवेश गर्न नदिएको भनेर भनिएको छ। र अहिले यो क्षेत्रमा उम्मेदवार जनता समाजवादी पार्टीका उपेन्द्र यादव, नेकपा एमालेका पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले मतदान गर्न नपाउने भएका छन्। त्यसैगरी यादव सप्तरी 2 का मतदाता हुनुहुन्छ भने पुरुषोत्तम पौडेल बारा 3 र रमेश खरेल काठमाडौँ 1 का मतदाता हुनुहुन्छ। बारा 2 मा 34 जना उम्मेदवार छन्, जसमध्ये 10 राजनीतिक दल र 24 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। हामी अब एकैछिन हामी तनहुँ र अहिले हामी एकैछिन यो चितवनको कुरा गर्दा गर्दै बाराको क्षेत्र नम्बर 2 को कुरा गर्दा गर्दै बारा क्षेत्र नम्बर 2 को बेलडाँडी र देवतालमा
झिगैया भन्ने ठाउँमा बुथ कब्जा भएको छ भनेर जनमत पार्टीका अध्यक्ष सीके रावतले आरोप लगाउनु भएको छ 2वटा मतदान केन्द्रमा र त्यहाँ उहाँहरूलाई प्रवेश गर्न दिएको छैन भनेर भनिएको छ। एकैछिन हामी तनहुँतर्फ लाग्नेछौँ दर्शक महानुभावहरू। तनहुँ क्षेत्र नम्बर 1 मा अहिले उपनिर्वाचन हुँदैछ र हामीलाई जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्ले बिहानैदेखि मतदान केन्द्रहरूको अनुगमनमा हिँड्नु भएको छ उम्मेदवारै भनेर भनिएको छ। र एकैछिन यो हामी यो दृश्य तपाईहरुलाई देखाइरहँदा यो तनहुँ क्षेत्र नम्बर 1 मा अहिले उपनिर्वाचनमा बिहान 7 बजेदेखि मतदान जारी छ र मतदान भइरहँदाका यी दृश्यहरू हामी तपाईहरुलाई देखाइरहेका छौँ। सुरक्षाकर्मी तैनात गरेर लाइनबद्ध रूपमा मतदाताहरू आफ्नो उत्साह विशेष गरेर कसलाई छान्ने भनेर मतदानका लागि जानुभएको छ र विशेष गरेर तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसको तर्फबाट गठबन्धनका उम्मेदवार गोविन्द भट्टराई प्रतिस्पर्धामा हुनुहुन्छ रुख चिन्ह लिएर। त्यसैगरी नेकपा एमालेका उम्मेदवार सूर्य चिन्ह लिएर सर्वेन्द्र खनाल यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँले घण्टी चिन्ह लिएर त्यो प्रतिस्पर्धामा हुनुहुन्छ। विशेष गरेर तनहुँ क्षेत्र नम्बर 1 मा हुन लागेको यो उपनिर्वाचनमा यी 3 जना उम्मेदवार बीच प्रतिस्पर्धा हुने देखिएको छ भनेर भनिएको छ। कसले बाजी मार्छ त्यो भने अब मतदान पछि थाहा हुनेछ। बिहान 7 बजेदेखि यो मतदान सुरु भएको छ र तनहुँको यो क्षेत्र नम्बर 1 को मतदान स्थलबाट हामीले तपाईलाई यो जानकारी गराइरहेका छौँ। यी दृश्यहरू देखिराख्नु भएको छ। निकै सुरक्षा व्यवस्था कडा बनाइएको छ मतदान स्थलमा र शान्तिपूर्ण रूपमा मतदाताहरूले आफ्नो नाम लिएर जुन यो देख्न सकिन्छ यो दृश्य यो तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको दृश्य हो। तनहुँबाट हामी तपाईहरुलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र जुन उत्साह हुन्छ मतदान गर्दै गर्दा र दलहरू बीचको जुन जित्ने दाउ हुन्छ र हरेक उम्मेदवारहरूले जित्ने दाबी गरिरहँदाखेरि मतदाताको मनस्थिति मतदाताले बुझेको उम्मेदवार जानेको उम्मेदवार कसको सक्षम छ वास्तवमा यो लोकतन्त्रमा देखिने यो सुन्दर पक्ष हो। र उपनिर्वाचन हुँदै गर्दा तनहुँ क्षेत्र नम्बर 1 मा विशेष गरेर नेपाली कांग्रेसका गोविन्द भट्टराई नेकपा एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले निकै प्रतिस्पर्धामा हुनुहुन्छ। 9 जना उम्मेदवार हुनुहुन्छ तनहुँ 1 मा र त्यहाँ मतदाता 1,23,305 जना मतदाता रहेका छन् भने 69 वटा मतदान स्थल तोकिएको छ र 152 मतदान केन्द्र छन्। ती मतदान केन्द्र मध्येको एउटा मतदान केन्द्रबाट तपाईहरुलाई हामी यो जानकारी दिइरहेका छौँ। तनहुँ क्षेत्र नम्बर 1 को र 9 जना उम्मेदवार प्रतिस्पर्धा रहँदै गर्दा 3 जना उम्मेदवार बीच निकै ठुलो प्रतिस्पर्धा हुनेछ भनेर आकलन गरिएको छ। तर बुथमा कस्तो खालको मत पर्छ त्यही अनुसार नै पछि थाहा हुने कुरा हो। तर विशेष गरेर 3 जना प्रतिस्पर्धी डाक्टर स्वर्णिम वाग्ले सर्वेन्द्र खनाल र गोविन्द भट्टराई बीच नै प्रतिस्पर्धा हुन्छ भनेर भनिएको छ र 1,23,305 मतदाता रहेको तनहुँ क्षेत्र नम्बर 1 मा कति मत खस्नेछ बिहान 7 बजेदेखि मतदान सुरु भएको छ र साँझ 5 बजेसम्म यो मतदान रहनेछ। र विशेष गरेर हामीलाई जानकारी प्राप्त भए अनुसार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ क्षेत्र नम्बर 1 का उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले बिहानदेखि मतदान केन्द्रहरूको अनुगमनमा हिँड्नु भएको छ र बिहान 7 बजे मतदान सुरु भएसँगै तनहुँको व्यास 2 स्थित सत्यवती माध्यमिक विद्यालयबाट अनुगमन सुरु भएको भन्ने जानकारी प्राप्त भएको छ र 11 जना उम्मेदवार मध्ये अब तर तनहुँमा स्वर्णिम वाग्ले आफैलाई मतदान गर्न भने पाउनुहुने छैन किनकि त्यहाँ उहाँको मतदाता नावलीमा नाम छैन र आफैलाई मतदान गर्न नपाउने स्थिति र विशेष गरेर विभिन्न खालका चर्चा परिचर्चा विभिन्न ठाउँका उम्मेदवार त्यो ठाउँमा गएर प्रतिस्पर्धा गर्दै गर्दा विभिन्न आक्षेपहरू आरोपहरू पनि लाग्ने गरेका छन्। तर यति हुँदाहुँदै विभिन्न अहिले हुने चितवन क्षेत्र नम्बर 2 तनहुँ क्षेत्र नम्बर 1 र 12-2 मा ती खालका उम्मेदवारहरू छन् जसमा चितवन 2 मा रवि लामिछाने र रामप्रसाद नेउपाने जो एमालेका उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ उहाँहरूले मतदान गर्न पाउनुहुने छैन र आफैलाई
मतदान गर्न पाउनुहुने छैन भने जितनारायण श्रेष्ठ जो गठबन्धनका नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ उहाँले मात्र मतदान गर्नुहुनेछ। त्यसैगरी तनहुमा पनि त्यस्तै अवस्था छ, किनकि स्वर्णिम वाग्ले सर्वेन्द्र खनालले मतदान गर्न पाउनुहुने छैन भने गोविन्द भट्टराईले मतदान गर्न पाउनुहुनेछ। हामी तपाईहरुलाई यो तनहुको यो निर्वाचन मतदान केन्द्रको तपाईहरुलाई यो दृश्य देखाइरहेका छौं। विशेष गरेर अहिले मतदाताहरूलाई आफ्नो परिचय पत्र देखाइसकेपछि सुरक्षाकर्मीले भित्र जाने दिएको छ र दायाँ बायाँ जुन यो भित्र कताबाट कहाँ कसरी मतदान गर्ने भनेर पनि सिकाइरहेका छन् र अहिले वृद्धहरू पनि हामी देख्न सक्छौं मतदानका लागि यो अमूल्य मतले पक्कै पनि भोलिको भविष्य निर्धारण गर्नेछ। त्यही अनुसार नै सोचेर सम्झिएर आफ्नो उम्मेदवारहरूलाई मतदान गर्नका लागि मतदाताहरू मतदान केन्द्रमा पुगेको हामी देख्न सक्छौं र अहिले मतदान केन्द्र यो हामी तपाईहरुलाई देखाइरहँदाखेरि अहिले मतदान केन्द्रमा मतदाताहरू लाइनमा बसेर अनुशासित ढंगमा सुरक्षा व्यवस्था त्यही अनुसारको व्यवस्था गरिएको छ। शान्तिपूर्ण भयरहित वातावरणमा अहिले मतदान जारी छ। यो तनहुँ क्षेत्र नम्बर 1 को मतदान केन्द्र हो र यो मतदान केन्द्रमा अहिले मतदान भइरहेको छ। सुरक्षाकर्मीहरू देख्न सक्छौं हामीहरू र मतदाताले अब जान नजानेको ठाउँमा केही सहयोग गरेको पनि हामी देखिन्छ। अब कसरी जाने, के गर्ने, कसलाई मत दिने भन्ने मतदाताको भरमा आफ्नो मनमा छ र उहाँहरू गइराख्नु भएको छ। हामी देख्न सक्छौं मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र अथवा केही लिएर जानु भएको छ र त्यही अनुसार उहाँले मतदान गर्नु भएको छ। मतदान गरेर फर्किने र जाने मतदान गर्न जानेको यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। तनहुँ क्षेत्र नम्बर 1 को मतदान केन्द्रको यो दृश्य हो। यो भन्दै गर्दा यो तनहुँमा अहिले विशेष गरेर नेपाली कांग्रेस गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराई प्रतिस्पर्धामा हुनुहुन्छ। उम्मेदवार दिनुभएको छ र उहाँको लागि नेपाली कांग्रेस र गठबन्धनका दलहरूले साथ दिएका छन्। त्यसैगरी नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनाल जो पूर्व प्रहरी प्रमुख हुनुहुन्छ उहाँ पनि अहिले यो प्रतिस्पर्धामा हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। नेकपा एमाले एकल प्रतिस्पर्धामा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले पनि एकल प्रतिस्पर्धामा हुनुहुन्छ र अहिले तनहुँ 1 मा 9 जना उम्मेदवार प्रतिस्पर्धामा हुनुहुन्छ र यो तनहुँ क्षेत्र नम्बर 1 मा कुल मतदाता संख्या 1,23,305 रहेको छ र मतदान स्थल 69 रहेको छ भने 152 मतदान केन्द्र तोकिएको छन् र ती केन्द्र मध्येको एउटा केन्द्र तनहुँ क्षेत्र नम्बर 1 को यो मतदान केन्द्रबाट हामी तपाईहरुलाई जानकारी दिइरहेका छौं। यो दृश्यहरू तपाईहरुलाई देखाइरहेका छौं। मतदानका लागि मतदाताहरू र आफ्नो परिचय पत्र देखाउँदै मतदान स्थल भित्र प्रवेश गरेको देखिन्छ र सुरक्षा व्यवस्था कडा बनाइएको छ र त्यही अनुसारको आफ्नो मतदाता परिचय पत्र नागरिकता लिएर लाइनमा बसेर सुरक्षाकर्मीले त्यो चेक गरिसकेपछि भित्र मतदान स्थल भित्र प्रवेश गर्न पाइनेछ र मतदाताहरू त्यही अनुसारको मतदान गर्नको लागि उत्साहित देखिन्छन्, लाइनमा बसेको देखिन्छन्। बिहानको समय छ, दिउँसो घाम निकै चर्को हुने हुँदा अहिले यो गर्मीको सिजन हुँदा प्राय गरी मतदाताहरू बिहानमा मतदान गर्नको लागि मतदान केन्द्रमा पुगेको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। यो दृश्य तनहुँ क्षेत्र नम्बर 1 को एक मतदान केन्द्रको दृश्य हो। हामी तपाईहरुलाई यो दृश्यहरू देखाइरहँदाखेरि फेरि भन्नै पर्ने हुन्छ। यो आज विशेष गरेर चितवन क्षेत्र नम्बर 2 तनहुँ 1 र बारा 2 मा उपनिर्वाचन हुँदैछ र यी उपनिर्वाचन मध्ये विशेष गरेर चासोको निकै चासोका साथ हेरिएका यी तीनवटा निर्वाचन क्षेत्र मध्ये यो तनहुँको निर्वाचन क्षेत्र पनि एक पनि हो र तनहुँमा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, नेकपा एमालेका सर्वेन्द्र खनाल र नेपाली कांग्रेस र गठबन्धनको तर्फबाट गोविन्द भट्टराई चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। 2-3 जना उम्मेदवारहरू बीच निकै प्रतिस्पर्धा देखिने भनेर भनिएको छ। त्यहाँ सुरक्षाकर्मीले परिचय पत्र जुन नेपाली नागरिक र मतदाता भएको परिचय पत्र खोलिसकेपछि सुरक्षाकर्मीले त्यो गेटबाट छिर्न दिनेछन् र त्यहाँबाट भित्र गइसकेपछि हामी देख्न सक्छौं यो भित्रपट्टि मतदाताहरू लाइनबद्ध बसेर र कसलाई भोट दिने हो त्यही अनुसारको आधारमा आफ्नो मनले आफूलाई जो उम्मेदवार राम्रो लाग्छ त्यही अनुसार स्वतः स्फूर्त रूपमा
स्वतन्त्र रूपमा भयरहित वातावरणमा अहिले मतदानमा सहभागी भएको यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। र एकैछिन तनावको चर्चा गर्दै गर्दा यी दृश्यहरू हेर्दै गर्दा हामी बाराको पनि अलिकता प्रतिस्पर्धा नै देखिन्छ, किनकि त्यहाँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव प्रतिस्पर्धामा हुनुहुन्छ र जहाँ उपराष्ट्रपति रामसहाय प्रसाद यादव विजयी हुनुभएको थियो जसपाबाट र त्यही विजयी भएको ठाउँमा अहिले जसपाले अध्यक्ष उपेन्द्र यादवलाई यो उम्मेदवारको रूपमा उठाएको छ र 34 जना उम्मेदवार बारा क्षेत्र नम्बर 2 मा छन् र 1,05,248 बारा क्षेत्र नम्बर 2 मा मतदाता छन्। 83 मतदान स्थल तोकिएको छ भने 137 वटा मतदान केन्द्र तोकिएको छ र यहाँ पनि विशेष गरेर रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भइसकेपछि निर्वाचन भएको हो र त्यहाँ विशेष गरेर तत्कालीन समयमा माओवादीबाट उम्मेदवार बनेका शिवचन्द्र कुशवाहा अहिले जनमत पार्टीबाट उम्मेदवार बन्नुभएको छ र त्यहाँ नेकपा एमालेको तर्फबाट पुरुषोत्तम पौडेल एमालेको तर्फबाट उम्मेदवार बन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल प्रतिस्पर्धामा हुनुहुन्छ। विशेष गरेर यहाँ हेर्दा उपेन्द्र यादव, पुरुषोत्तम पौडेल र रमेश खरेलले मतदान गर्न पाउनुहुने छैन, किनकि मतदाता त्यहाँको बारा 2 को मतदाता नावली छ र विशेष गरेर उहाँहरूलाई त्यहाँ मतदाता नावलीमा नाम नभइसकेपछि मतदान गर्न पाउनुहुने छैन र विशेष गरेर आरोप लाग्ने गरेता भए पनि नेपालीले नेपालका जुनसुकै ठाउँबाट प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने जुन संविधानमा व्यवस्था छ त्यो अनुसार अहिले त्यहाँ मतदान भइरहेको छ र उम्मेदवारहरू त्यही अनुसार प्रतिस्पर्धामा हुनुहुन्छ र हामी यो तनावको दृश्य देखाइरहँदाखेरि र यो तनावको दृश्य देखाइरहँदाखेरि तनावमा के छ, कस्तो भइराखेको छ, मतदान बिहानदेखि कसरी भइराखेको छ यसबारेमा हामी थप जानकारी लिनेछौँ। त्यहाँबाट नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराई यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेश बाबु भट्टराई सर नमस्कार। हजुर नमस्कार। रमेश जी नमस्कार। र यो तनहुँको यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। रमेश बाबु भट्टराई शिक्षक सङ्घ तनहुँका अध्यक्ष यति बेला हामीसँग प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ। हामी देख्न सक्छौं यो कुनै निर्वाचन मतदान केन्द्रको यो दृश्य हामी देख्न सक्छौं। दमौली को सुरक्षा प्रहरीको गाडी त्यहाँ हामी देख्न सक्छौं र यति बेला सुरक्षा कर्मीहरू त्यहाँ तैनात गरिएका छन् र मतदान केन्द्रमा जाँदै गर्दा र त्यहाँ मतदाताहरू पुग्दै गर्दा शान्ति सुरक्षाको हिसाबले निष्पक्ष भयरहित वातावरणमा मतदान गर्नुपर्ने, निर्वाचन गर्नुपर्ने जुन मान्यता छ त्यो अनुसारको चाहिँ सुरक्षा व्यवस्था गरिएको छ। र रमेश बाबु भट्टराई यति बेला हामीसँग यो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। रमेश बाबुजी तपाईलाई ग्लोबल टेलिभिजनमा स्वागत छ। यो मतदान केन्द्रको दृश्य हामी तपाई देख्न सक्छौं। विशेष गरेर मतदान स्थलमा सुरक्षा व्यवस्था निकै चुस्त बनाइएको छ र पुरुष महिला को जुन लाइनको लागि चाहिँ जुन मतदान केन्द्रमा जुन व्यवस्था मिलाइएको छ र बाहिरपट्टि मतदाताहरू र विशेष गरेर अनुगमन टोलीहरू त्यहाँ पनि देख्न सकिन्छ। यो तनहुँ क्षेत्र नम्बर 1 को निर्वाचन केन्द्रको यो दृश्य, मतदान केन्द्रको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। यो दृश्य हामीलाई नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराईले प्रत्यक्ष रूपमा हामीलाई जोडिराख्नु भएको छ। रमेश बाबु भट्टराईसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौं। त्यो कुन मतदान यो दमौलीको प्रहरीको गाडी देख्दै गर्दा हामीले त्यो दमौली क्षेत्र वरिपरिको कुनै निर्वाचन केन्द्र मतदान केन्द्रको दृश्य हो यो
र तनहुँ क्षेत्र नम्बर 1 मा यति बेला गोविन्द भट्टराई नेपाली कांग्रेसका उम्मेदवार, त्यसैगरी एमालेका सर्वेन्द्र खनाल, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले प्रतिस्पर्धामा हुनुहुन्छ र त्यो उहाँसँगै 9 जना उम्मेदवार यो प्रतिस्पर्धामा हुनुहुन्छ। र तनहुँ क्षेत्र नम्बर 1 मा मङ्सिर 4 गतेको निर्वाचनमा अहिले राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेल विजयी हुनुभएको थियो। विजय भइसकेपछि तनहुँमा फेरि राष्ट्रपतिमा निर्वाचन भइसकेपछि अहिले यो उपनिर्वाचन भइरहेको छ। बिहान 7 बजेदेखि मतदान केन्द्रमा अहिले मतदाताहरू मतदानका लागि गइराख्नु भएको छ र सुरक्षा निकायले सुरक्षा व्यवस्था चुस्त बनाएको छ र भयरहित वातावरणमा निर्वाचन मतदान होस् भन्ने उद्देश्यका साथ हामी देख्न सक्छौँ सुरक्षा त्यही अनुसारको बनाइएको छ र हामी देख्न सक्छौँ मतदाताहरू पनि आफ्नो मतदान आफूलाई मन परेको उम्मेदवारलाई मतदान गर्नको लागि बाहिरपट्टि बसिराख्नु भएको छ हामी देख्न सक्छौँ। र यो दृश्य हामी तपाईहरुलाई तनहुँ क्षेत्र नम्बर 1 को मतदान केन्द्रबाट हामीले देखाइरहेका छौँ। यो दृश्य हामीलाई रमेश बाबु भट्टराई नेपाल शिक्षक सङ्घ तनहुँबाट तनहुँका रमेश बाबु भट्टराईले हामीलाई पठाइराख्नु भएको छ, त्यहाँबाट लाइभ गरिराख्नु भएको छ। यी दृश्यहरू हामी तपाईहरुलाई देखाउँदै गर्दा शान्तिपूर्ण रूपमा अहिले त्यो मतदान केन्द्रमा मतदान भइरहेको दृश्य हामी देख्न सक्छौँ। कौतूहलता छ चितवन 2 मा कसले जित्ला, तनहुँ 1 मा कसले जित्ला र 12-2 मा कसले जित्ला, सबैको चासोको विषय बनेको छ। किनकि यतातिर सबै राजनीतिक दलहरू अहिले यही उपनिर्वाचनमा केन्द्रित रहेका बेला अहिलेको यो उपनिर्वाचनमा कसले बाजी मार्ला निकै कौतूहलताको विषय बनेको छ। र रमेश बाबु भट्टराई यति बेला हामीसँग हुनुहुन्छ प्रत्यक्ष रूपमा। उहाँ नेपाल शिक्षक सङ्घ तनहुँका जिल्ला अध्यक्ष हुनुहुन्छ। रमेश सर, स्वागत छ तपाईलाई ग्लोबल टेलिभिजनमा। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। रमेश बाबु भट्टराई यति बेला तनहुँको क्षेत्र नम्बर 1 अन्तर्गतको मतदान केन्द्रमा हुनुहुन्छ र उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ। उहाँसँग हामी सम्पर्क गर्नेछौँ र त्यही अनुसारको कुराकानी गर्नेछौँ। विशेष गरेर तनहुँ क्षेत्र नम्बर 2, तनहुँ 1 र 12-2 मा उपनिर्वाचन बिहान 7 बजेदेखि मतदाताहरू मतदानका लागि जानुभएको छ। 3,53,248 मतदाता रहेको यो 3वटा निर्वाचन क्षेत्रमा अब कति प्रतिशत मत खस्नेछ, कसले बाजी मार्नेछ, त्यो त मतदान भइसकेपछि खसेको मत र त्यही अनुसारको गणना भइसकेपछि कसले बाजी मार्नेछ त्यो आफ्नो ठाउँमा छ। र यी 3वटा निर्वाचन क्षेत्रमा आज 65 जना उम्मेदवारहरूले प्रतिस्पर्धा गरेका छन् र 35 जना उम्मेदवार मध्ये जित्ने भनेका
दर्शकहरू हामी तपाईहरुलाई यो दृश्य तनहुँ क्षेत्र नम्बर 1 को देखाइरहेका थियौं। तनहुँ क्षेत्र नम्बर 1 मा मंसिर 4 मा भएको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेलले 25,361 मत प्राप्त गर्नुभएको थियो र त्यहाँ नेकपा एमालेका एक बहादुर राणा मगरले 19,981 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी गोविन्दराज जोशीले स्वतन्त्रबाट 6,886 मत प्राप्त गर्नुभएको थियो। विकास सिगदेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6,044 र विनोद कुमार घरती ले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2,484 मत प्राप्त गर्नुभएको थियो। यसरी मतान्तर हेर्ने हो भने विशेष गरेर एमाले र कांग्रेस बीच प्रतिस्पर्धा देखिन्छ र अहिले विशेष गरेर उम्मेदवार विशेष गरेर नेपाली कांग्रेस गठबन्धनको तर्फबाट गोविन्द भट्टराई प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी एमालेबाट अहिले सर्वेन्द्र खनाल हुनुहुन्छ र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले हुनुहुन्छ। यसरी हेर्दाखेरि कांग्रेसको त्यहाँ समानुपातिकमा 20,158 मत आएको थियो भने एमालेले 16,683 मत ल्याएको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 12,773 मत लिएर आएको थियो। माओवादी केन्द्रको 7,326 मत थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको 3,577 र एकीकृत समाजवादीको 950 मत रहेको थियो। यो समानुपातिकको आँकडा मंसिर 4 लाई आधार मानेर मैले कुरा गर्दैछु र विशेष गरेर अहिले र यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं चितवनको क्षेत्र नम्बर 2 को। चितवन क्षेत्र नम्बर 2 मा विशेष गरेर यसभन्दा अगाडि प्रत्यक्षतर्फ रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 49,300 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी नेपाली कांग्रेस गठबन्धनका उम्मेदवार उमेश श्रेष्ठले 14,988 मत र कृष्णभक्त पोखरेल जो नेकपा एमालेका उम्मेदवार हुनुहुन्थ्यो उहाँले 14,652 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी रबिन अधिकारी जो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार हुनुहुन्थ्यो उहाँले 955 मत, टेकबहादुर तामाङ मंगोल नेशनल अर्गनाइजेसनले 277 मत, अमृत तामाङ हाम्रो नेपाली पार्टीले 149 मत र अन्य 10 उम्मेदवार को 100 भन्दा कम मत प्राप्त भएको थियो र समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 2 मा 35,945 मत प्राप्त गरेको थियो। यसरी सरसर्ती हेर्दा मंसिर 4 को आँकडालाई आधार मान्ने हो भने त्यहाँ एमालेले 16,884 मत प्राप्त गरेको थियो। समानुपातिकमा कांग्रेसले 12,132, माओवादीले 8,407 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,218 मत, एकीकृत समाजवादीले 616 मत, मंगोल नेशनल अर्गनाइजेसनले 456 मत, सुशासन पार्टी लगायत 4 दलले 330 मत र मालेले 220 मत, जनमत पार्टीले 155 मत, हाम्रो नेपाली पार्टीले 126 मत, नागरिक उन्मुक्तिले 124 मत, जनमोर्चाले 122 र अन्य 34 वटा पार्टीको 100 भन्दा कम मत परेको थियो। चितवन 2 मा अहिले विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षतर्फका मंसिर 4 मा विजयी सांसद रवि लामिछाने नै प्रतिस्पर्धामा हुनुहुन्छ भने नेपाली कांग्रेस गठबन्धनको तर्फबाट जितनारायण श्रेष्ठ हुनुहुन्छ। त्यसैगरी नेकपा एमालेले रामप्रसाद नेउपाने युवा उम्मेदवारलाई त्यहाँ उठाएको छ र 138 मतदान केन्द्रमा अहिले मतदान भइरहेको छ। त्यसमध्येको एक मतदान केन्द्रको यो दृश्य चितवनको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। यी 3 जना मध्ये प्रतिस्पर्धी युवा उम्मेदवार र पहिला विजय भएको उम्मेदवार सबै हेर्दाखेरि प्रतिस्पर्धा तीव्र देखिन्छ र अहिले विशेष गरेर जुन मंसिर 4 मा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीबाट 49,300 मत प्राप्त गर्नुभएको थियो। त्यही निर्वाचन क्षेत्रमा अहिले मतदान भइरहेको छ र जुन मंसिर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसला आयो र त्यो फैसलासँगै संसद पद, मन्त्री पद गुमिसकेपछि चितवन 2 मा फेरि यो उपनिर्वाचन भएको हो र 12-2 र तनहुँ 1 को भने अलि फरक छ किनकि 12-1 र 12-2 र तनहुँ 1 मा रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी भइसकेपछि रामसाई प्रसाद यादव
उपराष्ट्रपतिमा विजय भइसकेपछि यी दुईवटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो र एकैछिन हामी 12 तर्फ लाग्नेछौँ। अघि हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ कि 12 मा यति बेला उपेन्द्र यादव जसपाबाट, त्यसै गरी जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा, एमालेबाट पुरुषोत्तम पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल प्रतिस्पर्धामा हुनुहुन्छ। लगायतका उम्मेदवार हुनुहुन्छ 34 जना उम्मेदवार। त्यसमध्ये बिहानदेखि अहिले मतदान भइरहँदा जनमत पार्टीका अध्यक्ष सीके रावतले 12-2 का दुईवटा मतदान केन्द्रमा बुथ कब्जा भएको छ भनेर भनिएको छ। प्रहरी प्रशासनकै संरक्षणमा विशेष गरेर बेलडाँडी र देवतालको झिगैया बुथमा यो बुथ क्याप्चर भएको भनेर उहाँले दाबी गर्नुभएको छ, आरोप लगाउनु भएको छ। त्यो दृश्य र त्यो अभिव्यक्ति हामी तपाईँहरूलाई एकैछिन देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ। म चाहिँ अहिले भर्खरै एक दुईवटा निर्वाचन बुथसँग पुगेको छु र यसमा के देखिएको छ भन्दाखेरि बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काट दिन्छु भनेर भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घरदेलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेख्या छ। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोलाई मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ। त्यहाँ चाहिँ हाम्रो प्रशासनले अनुरोध गरेको छ। यहाँले चाहिँ कब्जा भएको भन्नुभयो, अघि भर्खरै हामीले एमालेका उम्मेद्वारसँग कुरा गरेका थियौँ, त्यो कब्जा गर्ने सम्भव पनि छैन, त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नुभयो। तपाईँ कहिले जानुभएको छ बेलदारी जानुभएको छ? बेलदारी जानुभएको छ। एमालेका कार्यकर्ताहरूलाई पनि त्यहाँ पिठे गाउँबाट बाहिर निकालिदियो। फेरि उम्मेदवारले चाहिँ कब्जा हुन सक्ने अवस्था छैन भने किन भन्नुभयो? उम्मेदवारले भन्नुहुन्छ, उम्मेदवार घुम्न पाएको छैन, हामी घुम्छौँ नि, पत्रकारले पुग्न सक्नु पर्यो नि। त्यहाँको प्रहरी प्रशासनले डाइरेक्टली कुरा गर्दैन, प्रहरी हामी तपाईँलाई सुरक्षा दिन सक्दैन, तपाईँ यो गाउँबाट बाहिर जानुपर्ने भन्छ। यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सृजना गरिएको छ, जहाँ पनि झडपको परिस्थिति सृजना गरिएको छ। र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलोमतो देखिएको छ। किनभने हामीले पटक पटक अनुरोध गर्दाखेरि चौकीले चाहिँ यदि नेपाल सरकारले सुरक्षा दिन सक्दैन भने त्यो या त नेपाली भूमि होइन भन्नु पर्यो। नेपाली भूमि सक्छ मुखले भनेर हुन्छ। यहाँ त्यहाँ नेता कार्यकर्ताले सुरक्षा दिन सकेका छैन, हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ, ज्यानमान धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ? कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ? अब के गर्नुहुन्छ? तपाईँले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्छ यो बुथहरू चाहिँ कब्जा हुन सक्छ, त्यहाँ धार्मिक हुन सक्छ भने हामीले अनुरोधै गरेको पत्रकारहरू तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ। त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेहरूको मत लिइराखेको छ। त्यो हेर्न सक्नु पर्यो। पत्रकार बन्धुहरूले त्यहाँ गएर लाइभ गर्नुहोस्, हेर्नुहोस् गाउँभित्र मान्छे जान दिन्छ कि म राष्ट्रिय अध्यक्ष हुँदा त मेरो जाने अवस्था भएन त्यो गाउँमा। त्यस्तो खालको गुन्डागर्दी जङ्गल लादिएको छ यहाँ। मान्यजी अध्यक्ष, हिजो छाडी अस्ति म चाहिँ बेलदारी बोर्डरमै पुगेको थिएँ। बेलदारमा पुगेर हामीले चाहिँ सुरक्षा नाकाको चाहिँ यो रिपोर्टिङ गर्दाखेरि स्थानीय प्रशासनले चाहिँ तपाईँ जसपाको पत्रकार भएको हुनाले तपाईँलाई जान दिन्छ, बुझ्नुभयो? पत्रकार पनि धेरै पार्टीको हुन्छ, बुझ्नुभयो? त्यही भएर पत्रकार जसपाको पत्रकार जान दिन्छ, खुवाउँछ, पिलाउँछ, पैसा पनि दिन्छ, त्यो हायर गरेको पत्रकारहरूलाई जान दिन्छ। तर आम जनतालाई बेलदारीमा के भएको छ भने त्यो 4 दिनदेखि बाहिरको मान्छेहरूले पनि बुझेका छन्, जनताले पनि बुझेका छन्। त्यो दुईटैको हकमा अब के हुन्छ? अब के हुन्छ? जनताले न्याय गर्छ, जनताले यहाँ जङ्गल अन्त्य गर्छ। यदि अहिले यहाँ यस्तो अवस्था जसपाले नजित्दैमा यस्तो अवस्था आइसकेको जङ्गलराज आइसकेको छ भने जनताले यसपालि ब्यालट पेपर मार्फत जवाब दिनेछ। यहाँबाट हताश मानसिकता को छ भनेर कहाँबाट आएको भागेर आएको देख्नु भएन? हताश मानसिकता कसको छ भनेर? हामी त जितेका मान्छे, दोबर मतान्तरले जितेका मान्छे। हताश मानसिकता जसको थियो त्यो चाहिँ यसरी गरिराखेका छन् नि। अब यो क्षेत्रमा चुनाव जित्नुहुन्छ तपाईहरुले? हामीले जित्छौँ, दोबर मतान्तरले जित्दैछौँ। धन्यवाद।
डाक्टर सीके राउत जो जनमत पार्टीका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँले विशेष गरेर 12 क्षेत्र नम्बर 2 मा आफ्ना उम्मेदवार विशेष गरेर शिवचन्द्र कुशवाहा प्रतिस्पर्धामा हुँदै गर्दा विभिन्न बुथमा विभिन्न ठाउँमा विशेष गरेर 12 का 2 का 2वटा मतदान केन्द्रमा बुथ कब्जा भएको भनेर भनिएको छ। बेलडाँडी र देवतालको झिगैया बुथमा आफ्ना प्रतिनिधिलाई छिर्न दिएन, आफू निस्कँदै गर्दा आफू पनि त्यहाँ जाने वातावरण बनेन भनिसकेपछि त्यो खालको माहौल क्रिएट गरिएको छ। सुरक्षा प्रहरीकै प्रशासनकै संरक्षणमा यस्ता खालका गतिविधि भइरहेको छ। अनुगमन राम्रोसँग हुनु पर्यो। यसरी जनताले कसरी आफ्नो मत जाहेर गर्न सक्छन्, विभिन्न खालको आरोप लगाइराख्नु भएको छ। र 12 का 2 मा मतदान केन्द्रहरूमा अरू मतदान केन्द्रहरूमा मतदाताहरू लाइनमा लागेर मतदान गरिरहेका छन् र यी 2वटा मतदान केन्द्रमा अलिकता समस्या छ, बुथ कब्जा भइरहेको छ, अलिकता ध्यान जाओस् भनेर जानकारी गराइराख्नु भएको छ। पक्कै पनि त्यहाँ सुरक्षा प्रहरी प्रशासन पक्कै पनि छ र त्यो अनुसारको माहौल शान्तिपूर्ण भयरहित वातावरणमा मतदान गर्ने माहौल त्यहाँ बनाइएको छ होला। हामी यसरी चर्चा गर्दै गर्दा अहिले यति बेला हामी 12 क्षेत्र नम्बर 2 को निर्वाचनतर्फ लाग्नेछौँ। 12 क्षेत्र नम्बर 2 मा अहिले यो दृश्य तपाईहरुलाई देखाइरहँदाखेरि अहिले बिहानको समय छ र त्यहाँ पनि गर्मीको मौसम र त्यहाँ देख्न सक्छौँ मतदाताहरूले आफ्नो परिचय पत्र देखाएर त्यही अनुसारको आफ्नो मतपत्र लिएर कर्मचारीहरूले त्यो मतपत्र दिइसकेपछि त्यही अनुसारको प्रक्रियागत रूपमा चाहिँ मतदाताहरू आफ्नो उम्मेदवारलाई आफूले मनमा राखेको उम्मेदवारलाई आफूलाई छानेको उम्मेदवारलाई मतदान गर्न त्यहाँ गइराख्नु भएको छ। सुरक्षा व्यवस्था निकै चुस्त बनाइएको छ र त्यहाँ प्रतिनिधिहरू पनि त्यहाँ छन्। मतदाता नावलीमा नाम छ छैन चेक गरेर आफ्नो परिचय पत्र देखाएर यो मतदान केन्द्रमा विशेष गरेर अहिले मतदाताहरू मतदानका लागि पुगेका छन्। र विशेष गरेर 12 क्षेत्र नम्बर 2 को कुरा गर्नुपर्दा यसभन्दा अगाडि त्यहाँ जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको थियो र उहाँ उपराष्ट्रपतिमा निर्वाचित भइसकेपछि यो उपनिर्वाचन भइरहेको छ। हामी देख्न सक्छौँ मतपत्र र मतदाता आफ्नो मतपत्र लिएर जुन स्वस्तिक छाप लगाउँदै भित्रपट्टि आफू गइराख्नु भएको छ र विशेष गरेर यहाँ अहिले 12-2 मा उपेन्द्र यादव शिवचन्द्र कुशवाहा जनमतबाट, जसपाबाट उपेन्द्र यादव र त्यसैगरी एमालेबाट पुरुषोत्तम पौडेल, त्यसैगरी रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिस्पर्धामा हुनुहुन्छ। मङ्सिर 4 को निर्वाचनमा यहाँबाट जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव विजयी हुनुभएको थियो 13,822 मत लिएर आएर। त्यसैगरी शिवचन्द्र प्रसाद कुशवाहा जो माओवादी केन्द्रका हुनुहुन्थ्यो उहाँले 13,486 मत ल्याउनु भएको थियो। त्यही शिवचन्द्र कुशवाहा अहिले जनमत पार्टीबाट प्रतिस्पर्धामा हुनुहुन्छ र स्वतन्त्रले 11,043 मत, जो रविन्द्र प्रसाद यादव स्वतन्त्र हुनुहुन्थ्यो उहाँले 10,750 मत ल्याउनु भएको थियो। हामी यो तपाईहरुलाई 12 को दृश्य देखाएको छौँ र अब एकैछिन हामी तनहुँतर्फ लाग्नेछौँ। तनहुँमा नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्ष रमेश बाबु भट्टराई यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। रमेश बाबुजी नमस्कार। नमस्कार सर। अनि तपाईँ अहिले कुन मतदान केन्द्रमा हुनुहुन्छ? म अहिले यो मदरसा आधारभूत विद्यालयको मतदान केन्द्रमा यहाँ 3वटा बुथ छन्। क ख ग गरेर 3टा बुथमा छुट्याएको छ र यहाँ 2938 मतदाता छन् र करिब 400 मत खसिसकेको जानकारी भित्रबाट हाम्रो अधिकृतहरूले दिइसक्नु भएको छ। हजुर। र स्वस्फूर्त रूपमा कुनै भिडभाड बिना एकदम स्वत रूपमा यहाँ नेचरली रूपमा स्वाभाविक रूपमा मतदान भइरहेको छ। अहिले यहाँका केही युवा र प्रहरी संयन्त्रसँग थोरै केही असमझदारी हुँदाखेरि सुरक्षाकर्मीको संख्या लगभग 3-4 गाडी बढाएको छ। यहाँ थोरै असमझदारी भनेको के भएको थियो? सुरक्षाकर्मीले यो मतदान स्थलभन्दा करिब 100 मिटर दूरीभन्दा टाढा बस्न अनुरोध युवाहरूलाई गर्दा त्यही सामान्य किसिमको यो मतदानका विषयमा भन्दा पनि यो लोकेसनको विषयमा अलिकति थोरै विवाद थियो। त्यो विवाद अहिले लगभग सल्झिसकेको छ। मतदान गरेर आइसकेको मतदाता हुनुहुन्छ कि जाँदै हुनुहुन्छ कि उहाँसँग कुरा गर्न सक्नुहुन्छ रमेशजी? मतदाता अब यहाँ ब्यास नगरपालिकाका मेयर पनि हुनुहुन्छ, मतदान केन्द्रमा जाँदै हुनुहुन्छ। उहाँसँग केही आशय तपाईँले ग्लोबल टिभीबाट केही व्यक्त गर्न सक्नुहुन्छ? दिउँ? ओके, तपाईँ कुरा गर्नुहोस् रमेशजी।
ओके, उहाँको नाम चाहिँ के हो? वैकुण्ठ नेउपाने व्यास नगरपालिकाको हजुर। वैकुण्ठ मेयर साहब नमस्कार। नमस्कार नमस्कार। अनि मतदान केन्द्रमा पुग्नु भएको छ, कस्तो छ, के छ माहौल, कस्तो हो? प्रचार प्रसार सकिसकेपछि मौन अवधि भयो, अहिलेको त्यहाँ तनहुँ क्षेत्र नम्बर 1 को अबको अहिलेको अवस्था कस्तो होला, रिजल्ट के होला, के छ अनुमान के गरिएको छ? पार्टीका प्रति प्रतिबद्ध कार्यकर्ता साथीहरू, अब सचेत जिल्ला हो तनहुँ होइन, पार्टीसँग सम्बन्धित प्रतिबद्ध साथीहरू सबै आफ्नो पार्टीकै परम्परागत उम्मेदवारलाई नै हाल्ने पक्षमा हामी देखेका छौँ। अलिकति न्युट्रल टाइपको जनमतहरू अलिअलि चाहिँ होइन अब चारैतिरतिर बाँडिएको जस्तो हामीले देखेका छौँ। अब अहिलेको स्थिति हामी देख्दाखेरि परम्परागत रूपमा यहाँ जसरी चाहिँ विजयी भएको हो त्यही ढङ्गको नै परिणाम आउँछ भन्ने मेरो चाहिँ बुझाइ छ। अब यो भन्दै गर्दा रामचन्द्र पौडेललाई तनहुँ 1 का जनताले विजयी गराएर पठाए, राष्ट्रपतिमा निर्वाचित हुनुभयो, उपनिर्वाचन भइराखेको छ र त्यहाँ अहिले कङ्ग्रेसले नै गोविन्द भट्टराईलाई उठाएको अवस्था छ। एमालेबाट सर्वेन्द्र खनाल आउनु भएको छ। तनहुँ 1 मा अलिकता चासोको विषय सोडिम वाग्ले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिस्पर्धामा हुनुहुन्छ। एकदमै प्रतिस्पर्धा छ भनेर जुन बाहिर समाचारहरू आए जस्तो जनमानस मतदातामा त्यो मनोभावना कस्तो पाउनु भएको छ तपाईँ एउटा मेयर भएको नाताले? अब सुन्नुहोस्, म तपाईँलाई दुईटा उदाहरण भन्छु। अमेरिकाको राष्ट्रपतिको चुनावमा हिलारीले जित्नुहुन्छ भनेर सबले भनेको थियो, जित्नुभयो चाहिँ अर्को होइन, उसले जित्नुभयो, तपाईँको चाहिँ अर्कै राष्ट्रपतिले जित्नुभयो, कन्जर्भेटिभको होइन। त्यस्तै बेलायतको चाहिँ ब्रेक्जिटमा पनि त्यहाँको सरकारको नेतृत्व गर्ने एकै पक्षमा आउँछ भन्ने थियो, भएन, अर्को आयो। कहिले कहिले राजनीतिक घटना परिघटनाहरूमा परिणामहरू फरक आउँछ। यो मास जुन मिडियाले जुन ढङ्गबाट चाहिँ अलिकति प्रतिस्पर्धा कडा छ भन्ने बाहिर प्रचारमा आइरहेका छ र धेरै जसो स्वर्णिमजी नै अगाडि हुन्छ भन्ने ढङ्गबाट अलिकति प्रायोजित खबरहरू जुन आएका छन्, यहाँको ग्राउन्ड रियालिटी त्यस्तो छैन। हामी हरेक मान्छेलाई चिन्छौँ, हरेक मान्छेहरूको इन्क्लाइनेसन हामी बुझिरहेका छौँ। ग्राउन्ड रियालिटी चाहिँ परम्परागत पार्टीहरू जो हुनुहुन्छ उहाँहरूकै बिचकोमा प्रतिस्पर्धा छ। भनेपछि परम्परागत पार्टी भनेको कङ्ग्रेस, त्यसपछि काङ्ग्रेस र एमालेकै बिचमा प्रतिस्पर्धा छ। भनेपछि गठबन्धन गरेर जसरी तपाईँहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, गठबन्धन दलहरूले पनि सपोर्ट गरेको अवस्था छ नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईलाई। त्यसै गरी सर्वेन्द्र खनाल सिङ्गल प्रतिस्पर्धामा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्ले सिङ्गल प्रतिस्पर्धामा हुनुहुन्छ। भनेको त्यहाँ गठबन्धन बलियो छ भन्न खोज्नुभयो हो? गठबन्धन बलियो छ मैले भनिसकेँ तपाईँलाई होइन। हिजो हामी गठबन्धन एमालेसँग जोडिँदाखेरि सबै सिटमा कङ्ग्रेस थिएन यहाँ अघिल्लो निर्वाचनमा 74मा होइन, रामचन्द्रलाई पनि हाल्नुभयो। अब अहिले गठबन्धन जो राष्ट्रिय स्तरको गठबन्धन छ र नेताहरूले जुन ढङ्गबाट गतिविधि गर्नुभएको छ, गठबन्धनका साथीहरूको जुन इमान्दारीपूर्ण प्रयासहरू हामीले देखेका छौँ, अब त्यो आधारले हेर्दाखेरि हामी चाहिँ गठबन्धन नै बलियो छ। अब त्योभन्दा पछाडि दोस्रोमा चाहिँ एमाले नै छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब भनेपछि तनहुँ 1 मा जुन 1,23,305 मतदाता छन्, त्यसमध्ये कति मत खस्ला? जनता कतिको उत्साहित छन् मतदाता? अस्तिको निर्वाचनमा चाहिँ तपाईँको 67,000 चान्चुन खसेको हो, भोटको रेन्ज त्यही नै हो। अहिले एक होइन त्यही हिसाबले चाहिँ खसेको थियो। 67,000 भनेको करिब 55-57% थियो। अहिले अलिकति भोटको रेसियो घट्न सक्छ भन्ने अब हाम्रो बुझाइ छ होइन। 52-55 त्यही हाराहारीमा चाहिँ त्यही प्रतिशतमा भोटहरू आइला, त्यही ढङ्गको स्थिति। भनेपछि त्यो मत घट्नु मतदाता उत्साहित नहुनुको कारण हो अथवा के हो यो उपनिर्वाचनमा? अहिले उपनिर्वाचनमा के भने एउटा मात्रै क्षेत्रमा उपनिर्वाचन हुने स्थिति र गठबन्धन साथमा भएको हुनाले अलिकति मान्छेहरूमा चाहिँ अब परिणाम चाहिँ त्यो अपेक्षित छँदैछ भन्ने खालको कुराले पनि त्यो हुनसक्छ। अब स्वर्णिमजीको भोट देखिने खालको भोट छैन, एकदमै थोरै छ। अब नदेखिने ढङ्गको भोटहरूले कति सपोर्ट गर्ला नगर्ला त्यो उहाँले चाहिँ होइन, उहाँले आफ्नो ढङ्गको विश्लेषण गर्नु उहाँलाई पनि थाहा छैन, किनभने कसरी भोट आउँछ भन्ने कुरा मान्छे देखिँदैन फिल्डमा होइन। तर भोट आइरहेको छ भन्ने हिसाबले उहाँहरू अलिक उत्साही हुनु होला होइन। अब पार्टी उहाँको नारै छ, पार्टी परिवर्तन गर्नु पर्दैन, भोट मात्रै परिवर्तन गरे हुन्छ भन्ने उहाँहरूको नारा देखिएको छ बढी होइन, बाहिर बजारमा आएको कुराहरू। तर यहाँको चाहिँ परम्परागत पार्टीसँग जोडिएका जुन जनमत छ त्यो जनमत चाहिँ
खासै त्यस्तो विचलित भएको हामीले महसुस गरेका छैनौँ। अब परिणामले बताइहाल्छ नि बराबर। भनेपछि अहिलेसम्म तनहुँ 1 मा सम्पूर्ण जति पनि मतदान भइरहेको छ शान्तिपूर्ण भयरहित वातावरणमा छ भनेर भन्दा हुन्छ हामीहरू? हुन्छ एकदमै गजबसँग भइरहेको छ, एकदमै शान्तिपूर्ण छ, सौहार्दपूर्ण छ, कहीँ त्यस्तो टेन्सन छैन। अलिकति यो अशक्तहरू जति पनि हुनुहुन्छ, अपाङ्गहरू अशक्तहरूलाई बुथसम्म जानको लागि चाहिँ आचार संहिताले चाहिँ जुन अनुमति दिएको थियो, अलिकति यहाँ प्रशासनिक रूपबाट अलिक ठाउँ ठाउँमा चेकअपहरू भएको कुराहरू आइरहेका छ। अरू बाँकी कुरा त शान्तिपूर्ण छ। धन्यवाद छ मेयर साहब जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो ब्यास नगरपालिकाका मेयर बैकुण्ठ नेउपाने र हामीलाई सम्पर्क गराइराख्नु भएको थियो रमेश बाबु भट्टराईले, नेपाल शिक्षक सङ्घ तनहुँका अध्यक्षले उहाँले हामीलाई सम्पर्क गराइदिनु भएको थियो। अब हामी एकैछिन तनहुँतर्फै लाग्छौँ। तनहुँबाट हामीले केही दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ मतदान केन्द्रका, र त्यहाँ मतदाताहरू र हामी तपाईँहरूलाई यसभन्दा अगाडि ब्यास नगरपालिकाका मेयरसँग कुराकानी गरेका थियौँ। अब अर्को पालिका तनहुँ क्षेत्र नम्बर 1 अन्तर्गतको अर्को पालिकामा मतदान केन्द्रको त्यो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। त्यो दृश्यपछि फेरि आउनेछौँ। के छ त्यो दृश्यमा हामी एक खालको सन्देश पनि हो जस्तो लाग्छ। त्यस अर्थमा चाहिँ अब सबै ठुला पार्टीहरूका अब धेरै लामो समय राजनीति गरेर यो देशमा परिवर्तन ल्याउनको लागि, लोकतन्त्रको राजतन्त्र ल्याउनको लागि लडेकाहरूको एउटा ठुला नेताहरूको आफ्नै ठुलो योगदान छ। तथापि उहाँहरूले नयाँ युवाहरूलाई अब चाहिँ हस्तान्तरण गर्दै आफू चाहिँ अब यो कुनै पनि ठुला पार्टीका ठुला अब नेताहरूको पिरियडबाट दोस्रो तेस्रो पिरियडका नेतृत्वले काम गर्न सक्यो भने राम्रो हुन्छ कि भन्ने आम मान्छेको धारणा पाइन्छ। त्यस अर्थमा राजनीतिक दलहरू पनि अब सुधारिएर अगाडि बढ्नुपर्छ। पार्टीको आन्तरिक आफ्नै भित्र पनि प्रतिस्पर्धा त्यसलाई चाहिँ सुधारिनुपर्छ भन्ने सङ्केत पनि लाग्छ मलाई। हुन्छ, समयको लागि धन्यवाद। हामीसँग म्याडमहरू पनि हुनुहुन्छ, मजाले अब गुनगुन भएको छ, सायद मताधिकार प्रयोग गर्नकै लागि आउनु भएको छ, स्थानीय हुनुहुन्छ होला। यो प्रसङ्गमा के भन्नुहुन्छ? प्रसङ्ग त्यही नै हो, माहौल छ, ढकमक्क छारीमा बस्नु भएको छ, घाम चर्केछ, तर माहौल घन्टीको पनि छ सामाजिक सञ्जालमा। के भन्नुहुन्छ यो विषयमा? अब हामी त्यो हाम्रो यहाँ गाउँठाउँमा चिने जानेको हामी पहिल्यैदेखि नेपाली काङ्ग्रेसको एकदम सक्रिय कार्यकर्ता भएर हिँडेका हामी मान्छे। हाम्रो यो गाउँठाउँको विकासको लागि गोविन्द भट्टराईभन्दा अरू हामीले अलग मान्छे चाहिँ सोच्नु भएको छैन? सोचेका पनि छैनौँ, अहिलेसम्म देखेका पनि छैनौँ है। भनेपछि रुखभन्दा बाहिर गयो भने पाप लाग्छ भन्ने तपाईँको अझै पनि छ? अझैसम्म धर्म छ हाम्रो, मनमा त्यही आइरहेको छ। धर्म छोड्न हुन्न, तर युवा नै खोज्छन् भन्ने छ नि त। देखिँदा तपाईँ पनि भर्खर केही देखिनुहुन्छ। जस्तै आकर्षण, तपाईँ त अब एउटा मतदाता भएको हिसाबले, जस्तै नेताले नै पनि घर छोड्नु भयो, के गर्छु भनेर छोड्नु भयो होला पक्कै पनि। के लाग्छ यो विषयमा तपाईँलाई? गोविन्द भट्टराई सर पनि युवा हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। अब सबै युवाले गर्ने जस्तो भन्दा हाम्रो यहीँ गाउँठाउँमा जन्मेको हाम्रो भट्टराई सरले एकदमै जान्नु भएको, चिन्नु भएको, यहाँको पिरमर्का व्यथा बुझ्नुहुन्छ। उहाँले गर्नुहुन्छ। त परबाट आएकोलाई यहाँ छ है भन्नुपर्छ, उहाँलाई चाहिँ छ यहाँ यस्तो भन्नु पर्दैन कि। तपाईँले भन्नुभएको उहाँ चाहिँ स्थानीयको सुख दुःखमा जोडिनु भएको छ, अरू चाहिँ पाहुना हुनुहुन्छ भन्नु खोज्नु यहाँ भएको। दुःख यस्तो छ भनेर उहाँलाई हामीले बिसाउनु पर्दैन कि। खोजी पनि उहाँले यहाँको समस्याको समाधान सबै ठाउँ गर्न सक्ने हामीले बुझेका छौँ। हुन्छ म्याडम, थ्याङ्क यू, यो समय दिनुभयो। अर्को म्याडम हुनुहुन्छ हामीसँग। अहिलेसम्म भोट कति पटक दिनुभयो त्यति चाहिँ तपाईँलाई याद छ? 48मा दिनुभयो, 62मा पनि दिनुभयो होइन, 74मा दिनुभयो, धेरै पटक दिनुभयो। तपाईँको भोटले त्यो भने जस्तो ठाउँ पायो कि पाएन? तपाईँलाई त महसुस भयो होला पक्कै पनि। कतै कतै लाग्दैन कहिलेकाहीँ मैले यो भोट गलत ठाउँमा हालेछु, अब परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन? एकदमै युवा, मैले अहिले यो कुराकानी गरिरहँदा पहिलोपटक युवासँग कुराकानी गर्दैछु। यहाँ युवाहरूकै धेरै साथी हुनुहुन्छ, हामीसँग झन्डै 300 बढी साथीहरू हुनुहुन्छ, हेर्नु भएको छ। युवा यहाँ पनि युवा नै हुनुहुन्छ, माहौल युवाकै छ। केही अग्रजहरूले भन्नुभयो धर्म छोड्न
अलिकति अझै पनि मनले मान्दैन भन्नुभयो। तपाईँ भर्खर सुरु गर्दै हुनुहुन्छ आफ्नो मताधिकार प्रयोग गर्न, तपाईँ कुन चाहिँ ट्र्याकबाट चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न सुरु गर्नुहुन्छ? अब तनहुँको क्षेत्र नम्बर 1 को त सबै उम्मेदवारहरू उत्कृष्ट नै हुनुहुन्छ होइन। आफूले रोजा डोलाई रोजानी भयो। पहिला सुरुको चुनावमा नि हामीले अब रोजेको उम्मेदवार राष्ट्रपति हुनुभयो। यसपालिको उम्मेदवार नै अब त्यस्तै केही गरी अब ठुलो पोस्टमा जानुहुन्छ भन्ने आशा छ। त्यसै साथ मतदान गर्नुहोला। धन्यवाद। ल, उहाँले पक्कै पनि विरासत जोगाउनकै लागि उहाँले अपिल गर्नु भएको छ। ठिक छ, आफ्नो विचार विमर्श यहाँहरू पनि हुनुहुन्छ, थोरै म्याडमहरूसँग पनि कुरा गर्छु। यहाँको आफ्नो अभिव्यक्ति प्रस्तुत गरिदिनु होला, के छ? नमस्ते। हामी चाहिँ अब पहिलेदेखि नै मत दिँदै आउँदाखेरि आफ्नो पार्टीलाई नै छोडेको छैन र राम्रो पनि गर्दै आउनु भएको छ होइन। हामीले चाहिँ अब भट्टराईलाई नै जित्नुपर्छ भन्ने नै छ। त्यही नै कहीँ कतै त परिवारसँग जोडिन्छ कि तपाईँहरूको? परिवारसँग होइन, त्यो मेरो आफ्नो व्यक्तिगत रूपले भन्नुपर्दा पनि हामीलाई परिवारले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हामीले जे गरिएको छु पहिलेदेखि नै म यो हो भनेर नि आएको भएको भएर पनि मलाई अरूले भनेर अब परिवारले मिचेर यसमा हाल्नैपर्छ भन्ने चाहिँ मेरो छैन। सो विवेक नै त्यही हो, म्याडमहरूको पनि त्यही हो। तर यो प्रसङ्गलाई कसरी लिनुहुन्छ? जो डाक्टर सोडिङ वागले काङ्ग्रेसमा हुँदा आफ्नो मान्छे हुने, पल्लो घरमा सरेपछि नरे हुने होइन। आफ्नो हुन त उहाँहरूलाई लाग्छ होला अब यो पार्टीले हामीलाई सिट दिएन, अब हामी अगाडि बढ्नुपर्छ। अब राजनीतिक क्षेत्रमा भनेको त्यस्तै हो, कुटनीतिक नै भइरहेको छ होइन। त्यो चाहिँ स्वाभाविक कुरा हो। तर भए पनि मलाई त्यो लाग्दैन कि अब हामीले यता पाइएन भनेर अन्त जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर यति धेरै जस्तो कि नेपालको पुरानो पार्टी काङ्ग्रेस र एमाले अब गरेन भनेर अर्को पार्टीको जन्म बन्यो, भयो, आवश्यक पनि रह्यो। केन्द्रतिरको कुरा गर्ने हो भने त अब हो, त्यो त हामीलाई पनि राष्ट्रिय लाग्छ होइन। तर भए पनि अब आफ्नो ठाउँमा अनि विकासका उसहरू हेर्दाखेरि आजसम्म त्यस्तो नराम्रो चाहिँ हाम्रो पनि आफ्नो क्षेत्रलाई चाहिँ जसले विकास गरेको यो बिचमा तपाईँको अगाडि पार्टी ठुलो कि व्यक्ति ठुलो? व्यक्ति हो होइन। हामीले व्यक्ति पनि हेर्नुपर्छ, पार्टी पनि। अब व्यक्ति पार्टी दुइटै मिलेको भएरै होला सायद। हुन्छ, यो समयको लागि धन्यवाद, तपाईँको विचारको लागि धन्यवाद। हाम्रो म्याडम पनि हुनुहुन्छ, थोरै आफ्नो हाम्रो नि त्यही हो, सबै एउटै हो हामी त। तपाईँहरूले पनि पाप छोड्नुहुन्न? छोड्दैन हामी त। तर धर्म कर्ममा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्छ। घन्टी पनि मन पर्नु पर्ने यहाँहरूलाई? होइन, घन्टी पनि बजाउँछौँ अहिले, तर आफ्नो नीति र चाहिँ छोड्दैनौँ हामीले। म्याडम नमस्कार, म निर्मला भट्टराई। म के भन्न चाहन्छु भन्दाखेरि अब आजको यस भानु उम्मेदवार होइन उहाँ चाहिँ अब विद्यार्थी कालदेखि नै युवा नेता। उहाँले धेरै राजनीतिमा धेरै जेल मेल होइन दुःख कष्ट सहेर यहाँसम्म उहाँले धेरै सेवा निस्वार्थ रूपले सेवा पनि गर्नुभएको छ। उहाँले कुनै पनि अवसरहरू पाउनु भएको छैन। अवसर नपाउँदा पनि जनताका सुख दुःखमा साथ दिइरहनु भएको छ। र उहाँलाई चाहिँ यसपालि उहाँ युवा नेता पनि हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, PhD गर्दै हुनुहुन्छ। हामीले यस्तो नेता, हामीले सक्षम नेतालाई, युवा नेतालाई हामी सबैले उहाँलाई जिताउनु हाम्रो धर्म हुन्छ। हामीले उहाँलाई जसरी पनि हामीले चाहिँ अत्याधिक मत ल्याएर जिताउनै पर्छ। र उहाँ हाम्रो लागि यस क्षेत्रको नम्बर 1 का लागि उहाँ नै एकदम सक्षम हुनुहुन्छ। हामीले कुनै अरू घन्टी, हामीले कुनै पनि पार्टीको अरू घन्टी सन्धि रोज्न पर्ने मलाई आवश्यकतै लाग्दैन। र हाम्रो त उहाँलाई हामीले चाहिँ उहाँको जित सुनिश्चित पनि छ जस्तो लाग्छ मलाई। सुनिश्चित पनि अब जित उहाँको सुनिश्चित छ। र हामीले विरासत जोगिन्छ नै भन्ने हो। विरासत जोगिन्छ नेपाली काङ्ग्रेसको यहाँ? होइन, नेपाली काङ्ग्रेसले अब यहाँ त अत्याधिक मत ल्याएर जित्छ। बिस्तारै त्यो माहौल मैले भनिहालेँ, रुखको छारीमा हुनुहुन्छ, घाम चर्के छ तर माहौल घन्टीको छ। यो भन्न खोजेको युवाहरूले एक खालको परिवर्तन खोजिरहेको छ नि। युवाहरूको एउटा बाहिरी यस्तो हो, युवाहरूको के छ भन्दा युवाहरूको एउटा बाहिरी आक्रोश हो, हल्लामा युवाहरू लागिरहेको जस्तो लाग्छ मलाई।
युवाहरूले अलिकति बुझ्नुपर्ने जरुरी छ कि आफ्नै माटो आफ्नै भूमिको यहीँको माया भएको हामीले जहिले पनि हाम्रो मुटुको ढुकढुकी हो गोविन्द भट्टराई। हामीले उहाँहरूलाई जहिले पनि झकझक्याउन पाइन्छ, खबरदारी गर्न पाइन्छ, उहाँहरूलाई जिताउनु हाम्रो एकदमै कर्तव्य हुन्छ। त्यो बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। व्यक्तिगत हिसाबले हेर्ने तीनजनामा तपाईँले कम्पेयर गर्नुभयो, सर्वोत्कृष्ट गोविन्द भट्टराई नै भन्नुभयो। पार्टीको हिसाबले पनि तीनवटालाई दाजौँ न। अहिलेको नयाँ वैकल्पिक रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेसले कसरी लिनुहुन्छ? यो उम्मेद्वार बाहेक पनि यो पार्टी जुन हिजोको सिस्टमदेखि अहिलेसम्म नेपालको यो मुहारलाई काँचुली फेर्नेतिर केही जाँदैछन् भने कोहीले नेपालको यो अनुहारलाई कालो दल्नतिर लागिरहेछन् क्या, जसलाई पुरानो पार्टी भनिन्छ। कसरी लिनुहुन्छ यो विषयलाई? यो पुरानो पार्टीको यस्तो पुरानो यो जहिले हाम्रो यो मलाई त यस्तो लाग्छ कि राजनीतिमा यो नेपाली काङ्ग्रेस नै यो यस्तो पार्टी हो जसले हरेक अब देशको यो परिस्थितिलाई चाहिँ उसले जोगाएर होइन, अब यो बदलिँदो यो जुन परिवेशलाई अलिकति जुन कुरामा पनि विकासको अब अलिकति धरापमा परेको विकासलाई जोगाउने पार्टी हो कि जस्तो लाग्छ है मलाई। हुन्छ, समयलाई धन्यवाद म्याडमलाई। थोरै म अब युवादेखि अर्को पुस्तातिर जान्छु। अलिकति अग्रज हुनुहुन्छ, रातो रातो टिका देखिरहेको छ मेरो बुवाहरूलाई। भोट दिन आउनु भएको छ, अहिलेसम्म कति पटक भोट दिनुभयो? धेरै पटक दिनुभयो। पञ्चे पालादेखिको दिएको हो। अब पञ्चे पालादेखिको अहिलेसम्म दिँदैछौँ भनौँ न है। जितिन हारे त उनको भाव हो। हामीले दिने धर्म चाहिँ दिएको छ। यसपालि पनि धर्म छोड्नु भएन। धर्म किन छोडिँदैन? अब धर्म छोडेर राति लाउनु धर्म यति धेरै माया गर्ने, यति धेरै धर्म मन पराउनेलाई त घन्टी पनि मन पर्न पर्ने होइन। यसो आफ्नो सिद्धान्त चाहिँ कहीँ जाँदैन। हेर्नुहोस् है, चाहे घन्टी हो, चाहे चाहिँ सूर्य हो, चाहे चाहिँ के अरे चाहिँ हलो हतौडा होला, आफ्नो सिद्धान्त कहीँ पनि जाँदैन है। अनि तपाईँले भोट दिएपछि त्यसले ठाउँ पायो, सही ठाउँमा गयो भोट? अहिलेसम्म हामीले दिने दिएको छौँ। होइन अहिले होइन, योभन्दा पहिला पनि। अनि तपाईँले कस्तो नेता चाहिएको छ तपाईँले? अब उमेर पनि अब बिस्तारै वृद्ध भत्ता पनि लिनु भएको छ होला। वृद्ध भत्ता हामीलाई के चाहिँ वृद्ध भत्ता दिनुपर्छ। खबर चाहिँ के अरे घुसिया हुनु हुँदैन है, छुल्या फट्या हुनु हुँदैन। इबक चाहियो हामीलाई। त्यो त 80-90 वर्ष भर्खर गएर पुति बसा। अनि यो वृद्ध भत्ता पाउनु भएको छ? समयमै पाउनु भएको छ? 2-4 दिन ढिलो त हुन्छ। अनि त्यो त अनि एमाले दियो भन्छन् नि। अनि सुरुमा गरेको चाहिँ एमाले गरेको हो। मनले 100 रुपियाँदेखिको अहिले 4000 पुर्याइदियो। अब चाहिँ खै गजाङ गुज्नु गरेर सुनेर कता काट्ने अरे भन्ने कुरा गरे। काट्यो भने उछेल काट्छन्। काट्दा के काट्छन्? तर त्यो राज्यले दिएको हो भन्ने हो होइन। थपना चाहिँ एमाले गर्यो, सुरुवात गर्यो। अनि चाहिँ अहिले चाहिँ मिलिजुली सरकारले दियो भनौँ न, गएर भनौँ न। बुवाहरूले पाप फेर्नु भएन, धर्म कमाउनु भयो। हाम्रो सिद्धान्त हामीसितै छ। मैले यो तनहुको वस्तुगत स्थितिलाई मात्र मैले दर्शाउन खोजेको दर्शकबिन। तपाईँको टिका टिप्पणीले पनि तपाईँको हैसियत के हो भन्ने जनाउँछ। यदि सभ्य मान्छे हो भने त्यही अनुसार आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नु होला, होइन भने म राम्रो मान्छे बन्नको लागि नराम्रो मान्छे, मेरो अर्को प्रतिद्वन्दी नराम्रो भएर म राम्रो कहिल्यै हुँदैन। मेरो घर ठुलो हुनलाई मेरो घरै ठुलो हुनुपर्छ, अर्काको घर सानो भएर मेरो घर कहिल्यै ठुलो हुँदैन। त्यसैले दर्शकबिन जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नु भएको छ, विवेक पुर्याएर आफ्नो कमेन्ट गर्नु होला। हामीसँग 200 बढी साथीहरू जोडिनु भएको छ। मैले तनहुको यो वस्तुगत स्थितिलाई मात्र यहाँ जस्ताको तस्तै सम्प्रेषण गरेको छु। यहाँको स्थानीयको भनाइ मैले त्यही राखेको छु। यसमा कुनै म्यानिपुलेट छैन, एडिटिङ छैन, जे हो तस्तो प्रत्यक्ष प्रसारणमा छु। त्यो अर्थले भने तपाईँहरूको यहाँको स्थिति मैले युवासँग कुरा गरेँ, यहाँको वृद्धहरूसँग, आमासँग कुरा गरेँ र यहाँको स्थानीय नेतासँग कुरा गरेँ र यहाँको स्थानीय हिसाबले बुझ्नुहुने सबै साथीहरूसँग कुरा गरिसकेपछि यो माहौल, यो प्याकेज मैले यहाँहरूलाई देखाइसकेको छु। हामीसँग निरन्तर जोडिनु होला। त्यो अर्थमा मैले यहाँहरूलाई त्यो नकारात्मक टिप्पणीको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। आफ्नो हैसियत दर्शाइदिनु भयो। त्यो हिसाबले पनि म तपाईँहरूलाई
फेरि पनि धन्यवाद दिँदै अब फेरि अर्को लाइभमा जोडिने बाचा गर्दै हामीसँग निरन्तर रहनु होला। हामी तनहुँ क्षेत्र नम्बर 1 मा रहेको चुनावी माहौललाई हामी जस्ताको जस्तै देखाउनेछौँ। हामीसँग रहनु होला। हाम्रो लाइभ हेर्नको लागि हाम्रो पेज लाइक र फलो गर्न नबिर्सिनु होला। धन्यवाद। गर्छु बोल त देऊ र दर्शकहरू हामी तपाईहरुलाई जानकारी गराइरहेका छौं चितवन बारा र तनहुँको निर्वाचन मतदान कस्तो छ के छ यसबारेमा हामी जानकारी गराइरहेका छौं। हाम्रा सहयोगीहरूले जसले ग्लोबल टेलिभिजनलाई माया गर्नुहुन्छ उहाँहरूले त्यहाँबाट हामीलाई जुन दृश्यहरू पठाइराख्नु भएको छ उहाँहरूले पठाएका दृश्यहरूलाई हामी तपाईहरुलाई जानकारी गराइरहेका छौं। होला त्यहाँ प्रश्नहरू गर्दा केही आचार संहिता भन्दा बाहिर गएको होला, त्यसको लागि हामी क्षमा याचना पनि छौं। तर वास्तवमा मतदाताले आफ्नो मनले मतदान गर्ने हो, त्यो मतदान अनुसार उम्मेदवारले विजयी हुने हो र लोकतन्त्रको जुन सुन्दरता छ त्यो पनि हो। र अहिले हामी तपाईहरुलाई जानकारी गराउँदै गर्दा एकैछिन हामी 12 तर्फ लाग्नेछौँ। 12 मा विशेष गरेर 4 जना उम्मेदवार बीच तीव्र प्रतिस्पर्धा भएको छ। अघि भर्खरै मात्र जनमत पार्टीका अध्यक्ष सीके रावतले 12 का 2 वटा मतदान केन्द्रमा बुथ कब्जा भयो भनेर आरोप लगाउँदै गर्दा वास्तवमा 12 को सुरक्षा व्यवस्था कस्तो छ 12 क्षेत्र नम्बर 2 मा त्यसको बारेमा हामी जानकारी गराउनेछौँ। त्यहाँका सुरक्षा निकायका व्यक्तिले त्यहाँको सुरक्षा अवस्थाको बारेमा हामीलाई जानकारी दिनुभएको छ। के छ त्यहाँको सुरक्षा व्यवस्थापन कसरी गरिएको छ 12-2 को क्षेत्र नम्बर 2 मा यो तपाईहरुलाई देखाउनेछौँ। त्यसपछि फेरि आउनेछौँ। सुरक्षा योजना बनाएर 12 क्षेत्र नम्बर 2 भरि विशेष सुरक्षा योजना बनाएर खटाएका छौँ। लगभग 3000 सुरक्षाकर्मीहरू खटिएको छ, फिल्डमै छ। 3000 सुरक्षाकर्मीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी गरेर ठुलो सङ्ख्यामा प्रहरीहरू खटाउनुको अर्थ हामीले एकदमै सुरक्षा चुनौती बढी छ भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि सुरक्षाको कारणले गर्दाखेरि कसैलाई काहीँ केही समस्या हुन्न। जनताहरूले एकदमै निर्दयतापूर्वक चाहिँ आफ्नो मत खसाल्न सक्ने सुरक्षा वातावरण हामीले बनाएका छौँ। सुरक्षाको हिसाबले कुनै समस्याहरू छैन। अति संवेदनशील क्षेत्रहरूमा चाहिँ कसरी चाहिँ खटाइरहनु भएको छ? अब 82 मतदान स्थलहरू हुन्। यसमा हामीले दक्षिण बेलका अधिकांश मतदान स्थलहरू जुन खुला छन्, चौरमा छन्, बगैँचामा छन्, जसको कम्पाउन्डहरू छैन, जुन अहिले गाउँको बिचमा छ, चौरमा छ, त्यस्तोलाई हामीले अति संवेदनशीलमा राखेका छौँ। 65 वटा मतदान स्थलहरूलाई अति संवेदनशील भनेका छौँ, जसमा मिनिमम 12 जनादेखि म्याक्सिमम 30 जनासम्म प्रहरी कर्मचारीहरू भित्रै खटिनु भएको छ। र सामान्य मतदान यो चाहिँ सुरक्षामा रहेका भनेको 17 वटा जुन उत्तरी बेलका छन्, जुन राम्रो फोर्टिफाइड छन्, कम्पाउन्ड छन्, सुरक्षा चुनौतीहरू कम भएको, त्यसमा मिनिमम 10 जना चाहिँ सुरक्षाकर्मीहरू परिचालन भएको छ। पहिला म्यादी प्रहरी जुन खटिन्थ्यो त्यसमा अहिले प्रहरी नै खटिएको छ। त्यसले गर्दाखेरि ढुक्कसँग मतदान गर्न सक्ने अवस्था हामीले चाहिँ सिर्जना गरेका छौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ जसपाले बुथ कब्जा गर्दैछ भन्ने खालको हल्ला एउटा चलाइरहनु भएको छ। यी सब हावा अथवा फेक कुराहरू हुन्। काहीँ कसैले बुथ कब्जा गर्ने, प्रोक्सी भोटहरू हाल्ने अथवा प्रभावमा पार्न सक्ने अवस्थाहरू काहीँ केही पनि छैन। प्रहरी अथवा सुरक्षाकर्मीहरू सब अलर्ट छन्। सबैको पोलिङ एजेन्टहरू खटिएका हुन्छन्। अहिले सङ्घीय चाहिँ अधिकृतहरू नै चाहिँ निर्वाचन अधिकृतको मतदान अधिकृतको हिसाबले खटिनु भएको छ। त्यसले गर्दाखेरि सुरक्षाको हिसाबले अथवा विभिन्न किसिमले चाहिँ त्यस्तो प्रभावमा पार्न सक्ने, कब्जा गर्न सक्ने अथवा प्रोक्सी भोटहरू हाल्न सक्ने त्यस्तो समस्याहरू छैन। यताकता पार्टीका चाहिँ सर्वदलीय बैठकहरूमा हिजो केही समस्याहरू चाहिँ पक्कै पनि आएको छ।
अशक्तहरू जसले आफ्नो भोटहरू राख्न सक्नुहुन्न, आफूले राख्न सक्नुहुन्न, वृद्ध अशक्त जो आँखा देख्नुहुन्न, जसले आफ्नो भोट कास्ट गर्न नसक्ने अवस्थामा रहेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको भोट उहाँहरूले इच्छाएको परिवारभित्रको नाता प्रमाणित गर्ने व्यक्तिले दिन पाउने कानुनी व्यवस्था छ र त्यो परिवारभित्रको व्यक्तिलाई उहाँले विश्वास गर्नुहुन्न भने तोकिएको मतदान अधिकृतले दिने व्यवस्था जुन कानुनी छ त्योभन्दा बाहिर गएर पोलिङ एजेन्टहरूले अथवा गैर चाहिँ असम्बन्धित व्यक्तिहरू उहाँसँग असम्बन्धित व्यक्तिहरूले नै भोट हाल्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ जो हिजो चाहिँ केही समस्याहरू निकाल्नु भएको थियो त्यसलाई पनि हामीले निराकरण गरेका छौँ। त्यस्तो अवस्थामा अशक्त व्यक्तिहरू जसले आफ्नो भोट राख्न सक्नुहुन्न त्यस्तो चाहिँ उहाँले इच्छाएको परिवारभित्रको व्यक्ति र अथवा परिवारभित्र व्यक्तिलाई विश्वास भएन भने मतदान अधिकृत मार्फत आफ्नो भोट खसाल्न सक्ने व्यवस्था छ। साँझ 5 बजेपछि मतपेटिका सम्बन्धित ठाउँमा लगेर आजैदेखि नै बाँकी काम सुरु हुन्छ कि के छ? हामीले जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 भर 17वटा बस ट्रकहरूको व्यवस्था गरेका छौँ। कुन रुटबाट गाडी कहाँबाट मतदान ब्यालेट बक्सहरू कलेक्ट गर्ने सुरक्षा सहितको गाडीहरू चाहिँ हामीले अहिले खटाइसकेको अवस्थाहरू छ। हामी शिक्षाको अफिसमा बेलुकी 6:30 सम्म लगभग 7 बजेसम्म सबै ब्यालेट बक्सहरू कलेक्ट गरिसक्छौँ। त्यस पछाडि मिटिङ बसेर कुन बेलाबाट काउन्ट गर्ने त्यसपछि बेलुका थाहा हुन्छ। के बोगटी हुनुहुन्थ्यो सुरक्षा निकायबाट, उहाँले जानकारी दिनुभएको थियो 12 क्षेत्र नम्बर 2 मा अहिले मतदान शान्तिपूर्ण रूपमा भइरहेको छ। जुन अघि जनमत पार्टीका अध्यक्ष सीके रावतले भनिराख्नु भएको थियो कि 2वटा मतदान केन्द्रमा बुथ कब्जा भएको भनेर उहाँले जुन आरोप लगाउनु भएको थियो उहाँले यो हावा कुरा हो भनेर भनिराख्नु भएको छ। डाक्टर सीके रावतले के भन्नुभएको थियो, कस्तो आरोप लगाउनु भएको थियो, यो दृश्य हामी तपाईहरुलाई देखाउँदैछौँ। म चाहिँ अहिले भर्खरै एक दुईवटा निर्वाचन बुथसँग पुगेको छु र यसमा के देखिएको छ भन्दाखेरि बिहानैदेखि पचरौताको बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काटिदिन्छु भनेको थियो भनेर त्यहाँ चाहिँ बुथभित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घरदेलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेको थियो। त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोलाई मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग कब्जा भएको अवस्थामा छ। त्यहाँ चाहिँ हाम्रो प्रशासनले अनुरोध गरेको छ। यहाँले चाहिँ कब्जा भएको भन्नुभयो, अघि भर्खरै हामीले एमालेका उम्मेदवारसँग कुरा गरेका थियौँ, त्यो कब्जा गर्ने सम्भव पनि छैन, त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नुभयो। कहिले जानुभएको छ बेलदारी जानुभएको छ? बेलदारी जानुभएको छ। एमालेका कार्यकर्ताहरूलाई पनि त्यहाँ पिटेर गाउँबाट बाहिर निकालिदियो। फेरि उम्मेदवारले चाहिँ कब्जा हुन सक्ने अवस्था छैन भने किन भन्नुभयो? उम्मेदवारले भन्नुहुन्छ, उम्मेदवार घुम्न पाएको छैन नि, हामी घुम्छौँ नि, पत्रकारले पुग्न सक्नु पर्यो नि। त्यहाँको प्रहरी प्रशासनले डाइरेक्टली कुरा गर्दैन पऱ्यो भने हामी तपाईँलाई सुरक्षा दिन सक्दैन, तपाईँको गाउँबाट बाहिर जानुपर्ने भन्छ। यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सिर्जना गरिएको छ, जहाँ पनि झडपको परिस्थिति सिर्जना गरिएको छ। र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलोमतो देखिएको छ। किनभने हामीले पटक अनुरोध गर्दाखेरि चौकीले चाहिँ यदि नेपाल सरकारले सुरक्षा दिन सक्दैन भने त्यो या त नेपाली भूमि होइन भन्नु पर्यो। नेपाली भूमि सक्छौँ मुखले भनेर हुन्छ, या त्यहाँ नेता कार्यकर्ताले सुरक्षा दिन सकेका छैन, हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ, ज्यानमान धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ? कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ? तपाईँले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्छ यो बुथहरू चाहिँ कब्जा हुन सक्छ, त्यहाँ धार्मिक हुन सक्छ भने तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ। त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेहरूको मत लिइराखेको छ। त्यो हेर्न सक्नु पर्यो। पत्रकार बन्धुहरूले त्यहाँ गएर लाइभ गर्नुहोस्, हेर्नुहोस् गाउँभित्र मान्छे जान दिन्छ कि म राष्ट्रिय अध्यक्ष हुँदा त मेरो जाने अवस्था भएन त्यो गाउँमा। त्यस्तो खालको गुन्डागर्दी जङ्गल लादिएको छ यहाँ। मान्यजी हिजो छाडी अस्ति म चाहिँ बेलदारी बोर्डरमै पुगेको थिएँ।
बेल्टरमा पुगेर हामीले चाहिँ सुरक्षा नाकाको चाहिँ रिपोर्टिङ गर्दाखेरि स्थानीय प्रशासनले चाहिँ तपाईँ जसपाको पत्रकार भएको हुनाले तपाईँले जान दिन्छ, बुझ्नुभयो न? पत्रकार कसैको हुँदैन। पत्रकार पनि धेरै पार्टीको हुन्छ, बुझ्नु भएन? त्यही भएर पत्रकार जसपाको पत्रकार जान दिन्छ, खुवाउँछ पिलाउँछ, पैसा पनि दिन्छ, त्यो हायर गरेको पत्रकारहरूलाई जान दिन्छ। तर आम जनतालाई बेलदारीमा के भएको छ भने त्यो 4 दिनदेखि बाहिरको मान्छेहरूले पनि त्यहाँ बुझेका छन्, जनताले पनि बुझेका छन्। त्यो दुईटैको हकमा अब के हुन्छ? अब के हुन्छ, जनताले न्याय गर्छन्, जनताले यहाँ जङ्गल अन्त्य गर्छन्। यदि अहिले यहाँ यस्तो अवस्था जसपाले नजित्दैमा यस्तो अवस्था आइसकेको जङ्गलराज आइसकेको छ भने जनताले यसपालि ब्यालट पेपर मार्फत जवाब दिनेछ। यहाँबाट हताश मानसिकता को छ भनेर कहाँबाट आएको भागेर आएको देख्नु भएन? हताश मानसिकता कसको छ भनेर? हामी त जितेका मान्छे, दोब्बर मतान्तरले जितेका मान्छे। हताश मानसिकता जसको थियो त्यो चाहिँ यसरी गरिराखेका छन् नि। अब यो क्षेत्रमा चुनाव जित्नुहुन्छ तपाईँहरूले? हामीले जित्छौँ, दोब्बर मतान्तरले जित्दैछौँ। धन्यवाद।